आजको यस भिडियोमा हामी एससी 2074 मा सोधिएका सेटको ग्रुप सी को क्वेशनहरु गरेर तपाईलाई देखाउनेछु। अब तपाईले यहाँनिर पहिला क्वेशन देख्न सक्नुहुन्छ 11 नम्बर है त। 11 नम्बर देखि तपाईलाई ग्रुप सी मा सोधिन्छ। ग्रुप सी भनेको तपाईको लागि 4 मार्क्सको क्वेशन भयो। अब 4 मार्क्सको क्वेशनमा 11 मा जहिले पनि सेटकै क्वेशन सोधिन्छ। यहाँनिर एउटा सेटको क्वेशन छ, तपाईले देख्न सक्नुहुन्छ। एक्चुअली म क्वेशनलाई रिड आउट गर्दैछु हेरौँ है त। In an election of a municipality, two candidates M and N stood for the post of mayor and 30,000 people were in the voter list. हामीलाई क्वेशनले के दियो, एउटा म्युनिसिपालिटीमा मेयरको लागि चुनाव हुँदैछ। त्यो चुनावमा M र N दुई जना मान्छे उठ्दैछ र त्यसमा चाहिँ भोट गर्ने जम्मा कतिजना छ 30,000। त्यो टोटल 30,000 भोटर लिस्ट भनेको चाहिँ हाम्रो लागि के भयो त युनिभर्सल सेट भयो। अनि voters were supposed to cast the vote for a single candidate. 15,000 people cast vote for M and 12,000 people cast vote for N and 22,000 people cast vote even for both. अब हेर्नुस् है, यो सेटको क्वेशन हो। सेटको क्वेशनलाई हामीले पहिला सुरु यसलाई सेट नोटेसनमा कन्भर्ट गर्नु पर्यो। सेट नोटेसनमा कन्भर्ट गर्दाखेरि ल्याङ्ग्वेजमा लेख्नु पर्यो के ले डिनोट गर्ने। ओके, अब म लेख्दैछु पहिला सुरु लेट द नम्बर अफ भोट्स। हेर्नुस् है, हामीले यहाँ भोटको कुरा भनेको छ। लेट द नम्बर अफ भोट्स रिसिभ बाइ टु क्यान्डिडेट्स। दुईटा क्यान्डिडेट्स हाम्रो के छ M र N हो। लेट द नम्बर अफ भोट्स रिसिभड बाइ क्यान्डिडेट्स के हो M and N। M र N ले रिसिभ गर्नेलाई हामी के भन्छौँ M ले डिनोट गरौँ and N ले डिनोट गरौँ रेस्पेक्टिभली। हेर्नुस् त, यसरी हामीले लेखिसके पछाडी के भयो, अब सेट नोटेसन आन्सर हामीले लेख्न सक्छौं। त्यसो भए क्वेशनले हामीलाई के गिवन दिएको छ त। गिवनमा पहिला सुरु NU दिएको छ। NU भनेको टोटल नम्बर अफ भोटर्स कतिजना छ त्यसमा 30,000 छ। त्यसपछि NM भनेको नम्बर अफ भोट्स रिसिभ बाइ M क्यान्डिडेट। उले कति पाएको छ त 15,000 भोट। 15,000 भोट भयो। अनि त्यसपछि NN ले N क्यान्डिडेटले कति पाएको छ भोट 12,000। र यो दुईटालाई भोट गर्ने भनेको के हो त तपाईको इन्टरसेक्सन पार्ट भयो। सो M इन्टरसेक्सन N इक्वल्स टु कति भयो 2000। अब क्वेशनले हामीलाई के सोध्यो त हेर्नुस् है त। सो दिस इन्फर्मेसन इन अ भेन डायग्राम। यसलाई हामीले भेन डायग्राममा देखाउनु पर्यो। प्लस अर्को कुरा हाउ मेनी पिपल डिडन्ट कास्ट भोट। अनि त्यसपछि हाउ मेनी भोट्स वेयर भ्यालिड। ल त्यसो भए अब निकाल्दा जाउँ। अब यो क्वेशनको सोलुसन गर्दाखेरि हामीलाई थाहा छ चुनावमा एउटै व्यक्तिले दुईटा क्यान्डिडेटलाई कहिले पनि के गर्न पाइदैन, भोट गर्न पाइदैन। अब यसमा गरेको छ। सो त्यो भनेको चाहिँ हाम्रो के हुन्छ इनभ्यालिड भोटमा जान्छ। त्यो अहिले एकछिनमा हेरौँला। ल पहिला सुरु हामीलाई आई नम्बरमा के भनेको छ भेन डायग्राम बनाउनु पर्यो। अब हामीले यसको भेन डायग्राम बनाउँदैछौँ। ल भेन डायग्रामको लागि यो भनेको M क्यान्डिडेटको लागि भयो हाम्रो। अनि यो भनेको N क्यान्डिडेटको लागि भयो। यो M यो N यो U भयो। ल हेर्नुस्, अब हामीले सेटमा प्लट गर्दाखेरि सबैभन्दा पहिला कुनलाई गर्नुपर्छ इन्टरसेक्सन पार्टलाई। इन्टरसेक्सन पार्ट दिएको छ कि छैन हेर्नुस् है। अहिले त हाम्रो क्वेशनमा दिएको छ 2000। तर कहिलेकाहीँ क्वेशनले के गर्छ दिदैन। नदिएको केसमा तपाईले इन्टरसेक्सन पार्टलाई के भन्नु पर्यो x लेट गर्नु पर्यो र यसलाई x को फर्ममा यता नि x को फर्ममा लेख्नु पर्छ। त्यो सकिहाल्छ। M ले पाएको भोट जम्मा 15,000 हो। 15,000 मा 2,000 इन्टरसेक्सनले गइसक्यो भने चाहिँ कति भयो यसमा तपाईको 13,000 बाँकी भयो। N ले रिसिभ गरेको 12,000 12,000 मा 2 गइसक्यो 10,000 बाँकी भयो। अब हामीलाई M युनियन N पनि त होला। M युनियन N कम्प्लिमेन्ट इक्वल्स टु त्यो पनि त लेख्नु पर्छ। अब त्यो कसरी निकाल्ने त्यो एकछिनमा हामी हेरौँ है त। यो भयो आई नम्बरको सेटको। अब हामी आई नम्बरमा के सोधेको छ त क्वेशनले हाउ मेनी पिपल डिडन्ट कास्ट भोट। डिडन्ट कास्ट भोट भनेको तपाईको कम्प्लिमेन्ट हो नि त। यो त सबै के गर्ने हो भोट दिने मान्छे भयो। भोट नदिने मान्छे भनेको कम्प्लिमेन्टमा जान्छ। त्यसो भए कम्प्लिमेन्ट निकाल। कम्प्लिमेन्ट निकाल्न पहिला सुरु हामीलाई युनियन चाहियो हैन। युनियन निकाली हेरौँ। M युनियन N कम्प्लिमेन्ट इक्वल्स टु वाट हो। ओके, अब निकाल्दै जाउँ त। पहिला म युनियन निकाल्दै छु M युनियन N। युनियनको फर्मुला के हो तपाईको M प्लस N माइनस M इन्टरसेक्सन N भयो। अब यसबाट हेर्नुस् M भनेको तपाईलाई
15,000 दिएको छ, त्यसपछि n भनेको 12,000 भएको छ र माइनस इन्टरसेक्सन कति दिएको छ 2,000। यो गर्नुस् तपाईको कति आयो त 25,000 आयो ल। त्यसो भए टोटल युनियन कति रहेछ 25,000। 25,000 ले के गरेछ भोट दिएको रहेछ। अब त्यसो भए भोट नदिने कतिजना छ त m युनियन n कम्प्लिमेन्ट हो। कम्प्लिमेन्ट भनेको त जहिले पनि हामी के गर्छौं u बाट युनियनलाई घटाइदिन्छौं m युनियन n त्यो घटाइदिउँ कति आउँछ nu भनेको 30,000 माइनस युनियन कति आयो हाम्रो भर्खरै 25,000। त्यसैले तपाईको यहाँनिर कति भयो 5,000 भयो। ल हेर्नुस् त यो सेकेन्ड नम्बरको आन्सर हो नि हाम्रो। यो सेकेन्ड नम्बरको आन्सरले अब तपाईले लेख्नुस् देयरफोर हाउ मेनी पीपल डिड नट कास्ट द भोट 5,000। 5,000 people 5,000 people did not cast the vote, did not cast the vote। ल यो भयो सेकेन्ड नम्बरको। अब तपाईलाई थर्ड नम्बर पनि सोधेछ हाउ मेनी भोट्स वेयर भ्यालिड भनेछ। अब तपाईले याद गर्नुस् है इलेक्सन हो, इलेक्सनमा हामीलाई के भनेको छ हाउ मेनी भोट्स वेयर भ्यालिड। इलेक्सनमा एउटै व्यक्तिले दुईटा क्यान्डिडेटलाई भोट दिन पाउँदैन। त्यसैले यो इन्टरसेक्सनको पार्ट भनेको यो भनेको के हो इनभ्यालिड भोट हो नि त। यो इनभ्यालिड भोट हो जसले एउटा मात्रै क्यान्डिडेटलाई भोट दिन्छ त्यो मात्रै भ्यालिड गरिन्छ। त्यसैले यो क्वेशनले हामीलाई थर्ड नम्बरमा हाउ मेनी भोट्स वेयर भ्यालिड को सोध्नुको मतलब इन्टु ओन्ली m र ओन्ली n सोध्या हो। त्यसैले हामीले ओन्ली m र ओन्ली n निकाल्नु पर्यो। n ओन्ली m n n सोध्या है यो क्वेशनले बुझ्नु चाहिँ पर्यो तपाईले। अब निकाल्नुस् n ओन्ली m निकाल्नुस् पहिला। n ओन्ली m भनेको nm माइनस n m इन्टरसेक्सन n भयो। nm भनेको तपाईलाई कति दिएको छ 15,000 दिएको छ। 15,000 माइनस इन्टरसेक्सन कति छ 2,000 त्यो भनेको हामीले फिगरमै देखाइसकेको छ 13,000 छ। त्यसपछि फेरि तपाईलाई n ओन्ली n निकाल्नु पर्यो। n ओन्ली n भनेको फेरि nn माइनस n m इन्टरसेक्सन n भयो। nn भनेको तपाईलाई 12,000 दिएको छ। 12,000 माइनस 2,000 यो गर्दा कति आयो 10,000 आयो। अब यो तपाईको 13,000 पनि भ्यालिड भोट भयो, 10,000 पनि के भयो भ्यालिड भोट भयो। अब यो दुईटालाई एड गर्दिनुस् आइहाल्यो। मैले यसलाई यता गरी देखाइदिए n ओन्ली m इन्टस m n n कति आउँछ त तपाईको 13,000 प्लस 10,000 यो गर्दा कति आयो 23,000। त्यसैले यो क्वेशनको अनुसार टोटल नम्बर अफ भ्यालिड भोट कति रहेछ त 23,000 किनकि भोट गर्ने जम्मा जम्मी 25,000 हो। 25,000 मा 2,000 ले त दुईटालाई भोट गरेछ त्यो भनेको इनभ्यालिडमा गरिन्छ भने 23,000 चाहिँ के भयो भ्यालिड भोटमा गरिन्छ। अथवा तपाईले यसरी नगरिकन डाइरेक्टली यु भनेको सरी युनियन भनेको भ्यालिड भोट हो, टोटल कास्ट भोट हो। कास्ट भोटबाट दुईटालाई भोट दिने त इनभ्यालिड गरिन्छ। टोटल 25,000 बाट यो दुईटालाई कास्ट गर्ने इनभ्यालिड भोट घटाउनु भयो भने तपाईको के आउँछ भ्यालिड भोट आउँछ। मैले चाहिँ सेट अनुसार गर्दै हो तपाईले लेख्न सक्नुहुन्छ देयरफोर 23,000 भोट्स वेयर भ्यालिड भनेर लेखिदिनुस् भइहाल्यो। यो भयो तपाईको के थर्ड नम्बरको आन्सर। सो यसरी चाहिँ हामीले 11 नम्बरको सेटको सोलुसन गरेर देखायौं। अब हामी क्वेशन नम्बर 12 हेरौं है त। क्वेशन नम्बर 12 भनेको तपाईलाई मार्क प्राइस सेलिङ प्राइस डिस्काउन्ट वाला क्वेशन दिएको छ। एक्चुअली क्वेशनले फेरि रिड गरौँ के भनेको छ क्वेशनले आफ्टर अलाउइङ 10% डिस्काउन्ट अन द मार्क प्राइस अफ अ साइकल 13% VAT was levied and sold it if the difference between the selling price with VAT and the selling price after discount is ₹585 find the mark price of that cycle। ल हेर्नुस् क्वेशनले कति सजिलो तरिकाले के भन्यो तपाईलाई एउटा 10% डिस्काउन्ट छ 13% VAT छ 10% डिस्काउन्ट दिएर 13% VAT जोड्दाखेरि SP विथ VAT बाट SP विदाउट VAT यानी कि SP मा MP बाट डिस्काउन्ट घटाएर आको SP को दुईटाको डिफरेन्स चाहिँ कति छ रे 585 छ। यो हामीले क्वेशनले दिएको हो। त्यही क्वेशन अनुसार पहिला हामी के गरौँ गिवन सारौँ है त। गिवन के दिएको छ हामीलाई पहिला डिस्काउन्ट D इक्वल्स टु कति दिएको छ 10%। त्यसपछि अर्को हामीलाई VAT दिएको छ VAT इक्वल्स टु 13%। अब अर्को दिएको भनेको त डिफरेन्स हो नि त। डिफरेन्स कस्तो दिएको डिफरेन्स बिट्विन SP एन्ड
एसपी विथ भ्याट भनेको हो। क्वेसनले हामीलाई यही भनेको छ, एसपी विथ भ्याट इक्वल्स टु कति 585 भनेर दिएको छ। अब क्वेसनले हामीलाई सोध्यो कि मार्क प्राइस एमपी के को साइकलको इक्वल्स टु वाट। अब नर्मली हामीलाई क्वेसनले यदि एमपी सोध्छ भने हामी एमपी बढ्दै जान्छौँ, किनकि हाम्रो सिरियल भनेको पहिला मार्क प्राइसबाट डिस्काउन्ट घटाइन्छ, डिस्काउन्ट घटाएपछि एसपी आउँछ, एसपीमा भ्याट जोड्छौँ र लास्टमा एसपी विथ भ्याट आउँछ। त्यो तरिकाको जान सकिन्छ। अब तपाईलाई यो क्वेसन अनुसार हेर्ने भने एसपी र एसपी विथ भ्याटको हामीलाई एउटा इन्फर्मेसन दिएको छ भने तपाईले सिधै एसपी लाई लेट गरेर पनि यो क्वेसन गर्न चाहिँ सक्नुहुनेछ है त। त्यहाँबाट नि तपाईले गर्न पाउनुहुन्छ। तर हामीलाई नर्मली गरिने क्वेसन भनेको मार्क प्राइस छैन भने मार्क प्राइसलाई नै लेट गरेर गर्छौँ। म तपाईलाई यहाँनिर चाहिँ मार्क प्राइसलाई लेट गरेर गर्दैछु है त। सो लेट द मार्क प्राइस अफ अ साइकल बी रुपीज मैले एक्स भनेर माने, मार्क प्राइस एक्स भयो। अब सिरियली जाउँ न, के हुन्छ त मार्क प्राइस हुने बित्तिकै तपाईले एसपी निकाल्न सक्नुहुन्छ। एसपी इक्वल्स टु के हो फर्मुला, एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी हो। यहाँबाट निकाल्दिनुस्। एमपी भनेको तपाईलाई कति दिएको छैन, एक्स मानेको छौँ हामीले। एक्स माइनस डिस्काउन्ट भनेको 10% अफ एक्स भयो। यो भनेको तपाईको एक्स माइनस 10/100 इन्टु एक्स। एक्स माइनस कट गरिदिनुस्, 0 0 कट भयो, x/10 एलसिएम गरिदिनुस्, तपाईको 10x माइनस x/10 आउँछ। यो भनेको कति आयो 9x/10। ल यो भयो तपाईको के एसपी आयो। एसपी भनेको 9x/10 आयो। अब तपाईलाई एसपी विथ भ्याट चाहियो। अब एसपी विथ भ्याट निकालौँ। अगेन अब म एसपी विथ भ्याट निकाल्दैछु। एसपी विथ भ्याट इक्वल्स टु कति हो त तपाईको एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी भयो। अब यहाँबाट गर्नुहोस्, एसपी भनेको तपाईको 9x/10 छ, प्लस भ्याट भनेको 13% हो। 13% अफ फेरि के को 9x/10 कै हो, किनकि एसपी हाम्रो त्यति आएको छ। सो 9x/10 प्लस यो भनेको तपाईको 13/100 इन्टु 9x/10 नै भयो। 9x/10 अगाडिको सेम नै भयो। तपाईले पहिला सुरु मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्दा 9 इन्टु 13 भनेको 127। 9 3 जा 27 को 7 क्यारी ओभर 1 भयो, सरी 2 भयो। 9 1 जा 9, 9 प्लस 2 भनेको 11 रहेछ। 117x/10 इन्टु 100 भनेको 1000। अब यो दुईटाको एलसिएम गर्नुस्। एलसिएम गर्दा कति आयो तपाईको 1000 आयो। यो गर्दाखेरि 900x प्लस 117x द्याट इज इक्वल टु 1017x/1000। यो भयो तपाईको के एसपी विथ भ्याट। अब हेर्नुस् है, एसपी विथ भ्याट को भ्यालु यो आयो। तपाईको एसपी विथआउट भ्याट भनेको एमपी बाट डिस्काउन्ट घटाउँदाखेरि एसपी यो आयो। क्वेसनले यसको र यसको यो एसपी र यो एसपी विथ भ्याट को डिफरेन्स भनेको 585 दिएको छ। अब हामी त्यसलाई इक्वल गरेर के गर्छौं, त्यसको भ्यालु निकाल्छौं। ल हेर्नुस् है त, अब हामी एसपी 9x/10 आछ। एसपी विथ भ्याट भनेको 1017x यो 1000 हो, यो आछ। क्वेसनले हामीलाई यसको र यसको डिफरेन्स भनेको 585 दिएको छ भने अब हामीले यहाँ के गर्न सक्छौं त, अकॉर्डिङ टु क्वेसनले के भनेको छ हामीलाई, अकॉर्डिङ टु क्वेसन 1017x भनेको एसपी विथ भ्याट 1000 माइनस एसपी विथआउट भ्याट भनेको डिस्काउन्ट घटाएको एमपी बाट डिस्काउन्ट घटाएको भ्याट भनेको यति आछ इक्वल्स टु 585 हुन्छ रे। यो क्वेसनले भन्यो। अब यही इक्वेसनबाट सल्भ गरे नि हाम्रो x को भ्यालु आइहाल्यो। ल सल्भ गर्दियौ। गर्दा कति हुन्छ तपाईको 1017x नै भयो, माइनस यता 100 ले मल्टिप्लाई हुन्छ 900x भयो, अपन तपाईको 1000 नै भयो, इक्वल्स टु 585 और यो माइनस गर्नुस् 117x/1000 आयो, इक्वल्स टु 585 भयो। और अब तपाईको x को मात्रै भ्यालु निकाल्दा रे 1000 उता जाँदा मल्टिप्लाई भयो इन्टु 1000 भयो, अनि 117 यता आउँदा के हुन्छ, डिभाइड हुन्छ। अब यसैले तपाईले के गर्नुस्, क्याल्कुलेटरमा थिच्दिनुस्।
585 into 1000 divided by 117 गर्दा कति आयो तपाईको 5000 आयो ल यो भयो 5000 ल हेर्नुस् त therefore x को भ्यालु कति आयो रुपीस 5000 आयो अब यो x लाई हामीले के मानेछ हेर्नुस् त let the mark price of a cycle be rupees x हामीले x लाई मार्क प्राइस मानेछ भने x को भ्यालु आइसक्यो सो हाम्रो त्यो साइकल को मार्क प्राइस कति भयो त 5000 भयो अब ल्याङ्ग्वेजमा लेख्दिने therefore the mark price of a cycle is रुपीस कति लेख्नु पर्यो 5000 अब यसरी हाम्रो आन्सर सक्यो मैले तपाईलाई यो एक तरिकाले देखाए है अब तपाईको अर्को तरिकाले हेर्नु भने लजिकल लगाएर गर्ने हो भने SP with VAT भन्नु र SP मात्रै दिएको बेलामा त्यो दुईटाको डिफरेन्स भनेको तपाईको के हो जहिले पनि VAT हो नि यसो दिमाग सोच्नुस् त SP with VAT बाट SP घटायो भने त VAT आउने हो सो VAT लाई तपाईले 585 मानेर SP लाई एक्सलेट गरेर निकाल्दा पनि हुन्छ त्यो भनेको तपाईको ठ्याक्क इन्भर्स तरिकाले जान्छ तर तपाईलाई सजिलो चाहिँ यही तरिकाले गर्नुभयो भने अर्को क्वेशनलाई नि के हुन्छ सपोर्ट हुनेछ अब 13 नम्बरको क्वेशनमा हामीलाई ट्रायंगलको क्वेशन दिएको छ ट्रायंगलमा हामीलाई साइडको रेशियो दिएको छ हेर्नुस् त द साइड्स अफ अ ट्रायंगुलर फिल आर इन द रेशियो 2:3:4 साइड नदिकन रेशियो दियो इफ इट्स पेरिमिटर इज 900 मिटर व्हाट इज द एरिया अफ दैट फिल्ड एरिया निकाल्नु पर्यो त्यसैले साइडको हामीलाई रेशियो दिएको छ पहिला सुरु साइडलाई लेट गर्दियौ let the sides of a triangular field be रेशियो अनुसार गर्दियो भने एउटा 2x भयो अर्को 3x भयो र अर्को कति हुन्छ हाम्रो 4x भयो अब क्वेशनले हामीले पेरिमिटर दिएको छ सो पेरिमिटर पनि लिस्ट आउट गर्दियौ पेरिमिटर p कति दिएको छ 900 मिटर दिएको छ अब हामीलाई एरिया सोधेको एरिया A = what अब एरिया निकाल्न त पहिला हामीलाई साइडहरु चाहियो साइडहरु कसरी निकाल्ने पेरिमिटर गिवन छ भने पेरिमिटरको थ्रुबाट निकालौं सो हामी अब पेरिमिटरको थ्रुबाट साइड निकाल्दैछौं पहिला पेरिमिटर अफ अ ट्रायंगल P = के हो फर्मुला A + B + C भन्छौ अहिले हामीले साइड एउटा 2x एउटा 3x अर्को 4x मानेछ भने एउटा 2x भयो अर्को 3x भयो र अर्को 4x भयो अब तपाईलाई यसको त भ्यालु दिएको छ नि पेरिमिटर हेर्नुस् त 900 मिटर दिएको छ सो 900 मिटर = 9x आउने र चाहिँ यहाँनिर तपाईको 900 मिटर डिवाइडेड बाइ 9 = x भयो और यो डिवाइड गर्दाखेरि 100 मिटर आउने भयो = x दैट इज x = कति भयो 100 मिटर अब x को भ्यालु तपाईको आउने बित्तिकै त साइड आइहाल्यो सो साइड्स निकालिहाल्नु है त साइड्स आर एउटा के भयो एउटा 2x भनेको 2 * 100 मिटर त्यो भनेको तपाईको 200 मिटर आउने भयो अर्को 3x भयो 3x भनेको 3 * 100 मिटर यो भनेको तपाईको 300 मिटर आउने भयो र अर्को 4x भयो 4x भनेको 4 * 100 मिटर दैट इज इक्वल टु 400 मिटर साइड पनि आयो अब हामीलाई चाहिएको त एरिया हो नि त एरिया निकाल्नलाई यो ट्रायंगल भनेको स्केलियन ट्रायंगल भयो स्केलियन ट्रायंगलमा तीनटा साइड दिएको बेलामा एरिया निकाल्ने फर्मुला हाम्रो √s s - a s - b s - c बाट गर्नु पर्यो s भनेको तपाईको सेमी पेरिमिटर त्यसैले मैले पहिला के निकाल्नु पर्यो सेमी पेरिमिटर निकाल्नु पर्यो ल म सेमी पेरिमिटर निकाल्दै छु सेमी पेरिमिटर भनेको तपाईको पेरिमिटरको के हो हाफ हो अब पेरिमिटरको हाफ को लागि यो तीनटा साइड जोडेर डिवाइड बाइ 2 गर्नुपर्ने हो त्यो किन गर्ने त अलरेडी हामीलाई पेरिमिटर 900 मिटर दिएको छ भने त्यसैलाई हाफ गर्दियौ भइहाल्छ बाइ 2 यो गर्दा कति भयो 450 मिटर ल सेमी पेरिमिटर आइहाल्यो अब हामी के निकाल्दै छौ एरिया निकाल्दै सो एरिया अफ अ ट्रायंगल A = फर्मुला के हो त √s s - b र s - c यसमा हाम्रो तपाईको s भनेको सेमी पेरिमिटर a भनेको फर्स्ट साइड b भनेको सेकेन्ड साइड c भनेको थर्ड साइड भ्यालु राख्दियौ अब 450 ब्र्याकेट 450 minus 200 ब्र्याकेट 450 minus तपाईको कति हुनुपर्छ c भनेको b भनेको 300 मिटर फेरि मैले यहाँनिर नटेर तल लेखे है त 450 minus 400 मिटर भयो ल यो भयो यो सबैलाई तपाईले गर्दाखेरि कति आउँछ त
450 इन्टु हेर्नुहोस् है यो मल्टिप्लाईको साइन छ 450 माइनस 200 भनेको 250 फेरि यताको इन्टु 450 माइनस 300 भनेको 150 इन्टु फेरि 450 माइनस 400 भनेको 50 भयो। अब यो सबैलाई तपाईँले के गर्नुहोस् क्याल्कुलेटरमा थिचिदिनुहोस्। क्याल्कुलेटरमा थिच्दा तपाईँको कति आउँछ त अब यसलाई क्याल्कुलेटरमा थिच्दिनुहोस् त तपाईँको 450 इन्टु 250 इन्टु 150 इन्टु 50 गर्दाखेरि क्याल्कुलेटरमा कति आयो तपाईँको 843751234 आयो। अब यसैलाई रुट अन्डर भित्र हालिदिनुहोस्। रुट अन्डर कति आयो तपाईँको 29047.37 आउने रहेछ। यो भनेको तपाईँको मिटर स्क्वायर भयो। त्यसो भए यो साइड भएको ट्रायंगलको एरिया कति आउने रहेछ त 29047 29047.37 मिटर स्क्वायर लेखिदिनुस्। देयरफोर द एरिया अफ अ ट्रायंगल अथवा ट्रायंगुलर फिल्ड भनौँ द एरिया अफ अ ट्रायंगुलर फिल्ड इज कति आयो 29047.37 मिटर स्क्वायर। यसरी हामी यसको एरिया निकाल्न सक्छौँ। अब तपाईको क्वेशन नम्बर 14 हेर्नुस् है त। क्वेशन नम्बर 14 ले के भनेको छ त फाइन्ड द एलसीएम। एलसीएम दियो। एलसीएम भने चाहिँ हामीलाई एक्सप्रेसन दिएको छ। सो एक्सप्रेसनलाई मैले कपी गरे। पहिलो फर्स्ट एक्सप्रेसनमा हामीलाई के दियो a to the power 4 plus a to the power cube minus a square minus a। ल अब हामी पहिला यसलाई फ्याक्टराइज गरौँ। यसलाई फ्याक्टराइज गर्दा तपाईले के गर्नुपर्छ भने चारवटा टर्म छ भने पहिल्यै के गर्नु पर्यो कमन लिनु पर्यो। सबैबाट कमन आउँछ कि आउँदैन कमन लिने। सबैबाट कमन लिइसकेपछि तपाईले के गर्नुपर्छ त फ्याक्टराइज गर्ने हो। अब यसमा कमन आउँछ भने लिने आउँदैन भने नलिदा हुन्छ है। तपाईको अहिलेको क्वेशन हेर्यो भने यो चारवटैबाट a कमन आउने रहेछ। मैले a कमन लिदिए के बाँकी हुन्छ a क्यूब प्लस a स्क्वायर माइनस a माइनस 1 बाँकी हुने भयो। अब यो चारवटैबाट त कमन आउँदैन। अब चारवटैबाट कमन नआएपछि तपाईले के गर्नुपर्छ त फर्स्टको दुईटाबाट कमन लिने फेरि पछाडीको दुईटाबाट कमन लिने र त्यो कमन लिइसकेको पछाडी तपाईको ब्र्याकेटमा सेम आउँछ भने त्यो स्टेप के छ राइट छ। अब म एकचोटी कमन लिने ट्राई गर्छु। सो कमन लिँदा के आउँछ त मेरो यहाँनिर अब हेर्नुस् यो दुईटाबाट कमन के आयो a स्क्वायर कमन आयो बाँकीमा a प्लस 1 बाँकी भयो। पछाडीबाट त तपाईको केही पनि कमन आउँदैन नि माइनस a र माइनस 1 बाट कमन केही पनि नआएपछि हामी जहिले पनि कमन 1 लिन्छौँ। बाँकी के हुन्छ a अलरेडी हामीले माइनस साइन कमन लिइसके पछाडीको साइन के हुन्छ चेन्ज हुन्छ प्लस 1 भयो। अब हेर्नुस् त यो ब्र्याकेटमा के आयो सेम आयो। त्यसो भए हामीले गरेको मिलिरहेछ। a नै भयो a प्लस 1 कमन आयो बाँकी के हुन्छ a स्क्वायर माइनस 1। त्यसो भए अझै पनि यसलाई मैले a प्लस 1 बनाएँ। यो भनेको के हुन्छ तपाईको a प्लस 1 a माइनस 1 भयो। त्यो मेरो a स्क्वायर माइनस b स्क्वायर बनाएँ। सो यति गर्दा मेरो के आयो a प्लस 1 a प्लस 1 a माइनस 1। यो भयो मेरो फर्स्ट एक्सप्रेसन। अब सेकेन्ड एक्सप्रेसनमा के दिएको छ त त्यो पनि हेरौँ। सेकेन्ड एक्सप्रेसनलाई नै फ्याक्टराइज गर्दै जाने हो। सेकेन्ड एक्सप्रेसनमा के दिएको छ a टु दी पावर 4 माइनस a दिएको रहेछ। यहाँ त दुईटा मात्रै टर्म छ। दुईटा मात्रै टर्म भने हामी कमन लिने हो a कमन लिदियो के बाँकी हुन्छ a क्यूब माइनस 1। अब यति भइसकेपछि a को a नै भयो। यहाँबाट त तपाईको a क्यूब माइनस 1 भनेको a क्यूब माइनस b क्यूबमा जाँदो रहेछ। फर्मुला खोल्दियौँ। a लाई a मान्ने b लाई b मान्यो भने a माइनस b तपाईको a स्क्वायर प्लस ab भनेको 1 इन्टु a हुन्छ। त्यो भनेको a मात्र राखेँ मैले प्लस 1। फ्याक्टराइजेसन यति भयो। सेकेन्ड एक्सप्रेसन नि सक्यो। अब तपाईले थर्ड एक्सप्रेसनमा हेर्नुस्। थर्ड एक्सप्रेसनमा के दिएको छ त 5a स्क्वायर माइनस 5 दिएको छ। सजिलो 5 बाट 5 कमन लिदियो a स्क्वायर माइनस 1 भयो। 5a स्क्वायर माइनस 1 भनेको a प्लस 1 a माइनस 1। ल यति गरे सकिहाल्यो। अब तपाईलाई यो तीनटा एक्सप्रेसनबाट के सोधेको छ एलसीएम सोधेको छ। सो एलसीएम स्टार्ट गर्नुस्। एलसीएम भनेको तीनटैबाट पहिला के गर्ने कमन हेर्ने हो।
तीनटैबाट कमन के छ ए छ यहाँ ए छैन ए आएन यहाँ a+1 छ यहाँनिर a-1 छ यहाँनिर a-1 a+1 दुईटै छ तीनटैबाट कमन आएन तर यहाँ a-1 यहाँ पनि a-1 यहाँ पनि a-1 मा चाहिँ फर्स्टमा मेरो कमन के आयो a-1 आयो हेर्नुस् है मैले यताको यो कमन लिए यो लिए र यो लिए यो तीनटाबाट कमन a-1 आयो अब बाँकी भएको तपाईको फर्स्ट सेकेन्ड अथवा फर्स्ट थर्ड अथवा सेकेन्ड र थर्ड दुईटाबाट कमन के आउँछ त्यो हेर्ने हो दुईटाबाट कमन हेर्ने भने पहिला सुरु यहाँनिर हाम्रो a रहेछ यहाँ a रहेछ मैले a लाई कमन लिए त्यसपछि यहाँबाट एउटा a+1 यहाँबाट मैले a+1 एउटा कमन लिए a+1 भयो हेर्नुस् है मैले कसरी कमन लिइरहेको छु एलसीएम मा तपाईले कमन लिने हो कमन लिँदा पहिला तीनटैबाट कमन हेर्नु पर्यो तीनटैबाट कमन आउँछ भने पहिला कमन लिने त्यसपछि बल्ल दुईटाबाट मात्र हेर्ने हो दुईटाबाट मात्र हेर्दा मैले यहाँ कमन लिँदैछु a+1 यहाँबाट गयो यहाँबाट a+1 गयो अब फर्स्टमा के बाँकी भयो a+1 पछाडी केही पनि छैन सो मैले अब बाँकी भएको लेख्दैछु a+1 एउटा बाँकी भयो यसको सबै गयो यताबाट यो पनि गइसक्यो बाँकी यो भयो a² + a+1 भयो अनि पछाडीबाट के बाँकी हुन्छ 5 बाँकी हुन्छ .5 ल यति लेखिसके पछाडी अब म के गर्छु त मल्टिप्लाई कुनलाई गर्दा सजिलो भन्छ त्यसलाई सर्ट फर्ममा लेख्न ट्राई गर्छु a * 5 बाहिर छ मैले 5a लेखे ब्र्याकेटमा अब यहाँनिर हेर्नुस् a-1 a+1 a+1 छ मैले यो दुईटालाई a+1 लाई कम्बाइनले गरेर a+1 बनाए र यसलाई चाहिँ के बनाए a-1 a² + a+1 यो र यो मल्टिप्लाई गर्दा तपाईको के भन्छ a³ - 1 भन्छ नि हेर्नुस् त a³ - 1 को फ्याक्टराइज गर्नेको a-1 a² + a+1 नै छ यसलाई मैले के गरे a³ - 1 बनाए भइहाल्यो अब तपाईले के गर्नुस् 5a यसलाई पनि ब्र्याकेट खोल्दिनुस् a+1 को होल स्क्वायर भनेको a² + 2a + 1 भयो यतापटि a³ - 1 सो यो चाहिँ मेरो के भयो आन्सर भयो अब तपाईको आन्सर यही नै आउनु पर्छ भन्ने छैन किनभने तपाईको कुन कहाँ मल्टिप्लाई गर्ने त्यो आन्सर तपाईले हेर्न सक्नुहुन्छ जस्तै a र तपाईले यो a-1 a र a² + a+1 मल्टिप्लाई गर्ने भने a⁴ - a आउँछ यसलाई राख्न सक्नुहुन्छ अनि a+1 a+1 सँगै राख्दा नि हुन्छ सो मैले मात्र के गरे मलाई जुन सजिलो लाग्छ मैले त्यही मल्टिप्लाई गरेर राख्दैको तपाईले यसरी नै एलसीएम निकाल्न सक्नुहुन्छ क्वेशन नम्बर 15 हेरौं अब क्वेशन नम्बर 15 मा तपाईलाई के भनेको छ त The sum of the digit in a 2-digit number is 5 कुनै एउटा 2-digit नम्बरमा चाहिँ फर्स्ट र सेकेन्ड को डिजिटलाई एड गरे भने तपाईको 5 बन्छ if 27 is subtracted from the number the places of the digits are interchanged यदि त्यो दुईटा नम्बर 10 डिजिट नम्बरबाट 27 तपाईले माइनस गर्नुभयो भने युनिट 1 वन्स को प्लेसमा भएको टेन्स को प्लेसमा जान्छ टेन्स को प्लेसमा भएको वन्स को प्लेसमा जान्छ भनेछ अब यो क्वेशनलाई हामीले कसरी गर्ने है त सो अब मैले 2 डिजिट नम्बर भन्ने बित्तिकै तपाईले याद गर्नुस् पहिला सुरु लेट गर्नु पर्यो लेट द 2 डिजिट नम्बर let the 2 digits number be 2 digit नम्बरलाई लेट गर्दा जहिले पनि तपाईले 10x + y भनेर लेट गर्नुस् जसमा चाहिँ x भनेको तपाईको टेन्स को प्लेसमा र y भनेको वन्स को प्लेसमा छ है त let the 2 digits number be 10x + y where x is in tens place x भनेको टेन्स को प्लेसमा छ and y is in ones place y चाहिँ वन्स को प्लेसमा छ ल यति क्वेशनले भन्यो हाम्रो 2 डिजिट नम्बर अब के भयो 10x + y जसमा चाहिँ x र y भनेको टेन्स को प्लेसमा र y को प्लेसमा अब क्वेशनले के भनेछ द सम अफ द डिजिट्स त्यो दुईटा नम्बरको डिजिटको सम चाहिँ के छ रे 5 छ भनेछ हेर्नुस् है क्वेशनले राम्रोसँग हेर्नुस् अकॉर्डिंग टु द क्वेशनले फर्स्टमा हामीलाई के कन्डिसन दिएको छ त x + y = 5 हुन्छ भनेर भन्यो सम भनेछ यो भयो सेकेन्डमा के भनेछ यदि तपाईको यो 10 डिजिट नम्बरको 10x + y बाट 27 घटायो भने यो दुईटा डिजिटको प्लेस के हुन्छ इन्टरचेन्ज हुन्छ भनेछ त्यही अनुसार लेख्दिनु 10x + y यसबाट तपाईको 27 घटाउनु भयो भने के हुन्छ डिजिट चेन्ज हुन्छ भनेको त्यो मतलब 10y + x भनेको हो नि यो कन्डिसन हेर्नुस् है यो कन्डिसन सेकेन्ड भयो यो कन्डिसन फर्स्ट भयो अब यो कन्डिसनबाट मैले एउटा इक्वेशनलाई सिम्प्लिफाई गर्दै छु
or 10x plus y minus 27 इक्वल्स टु 10y plus x भयो। अब मैले 27 लाई यता ल्यायो, नम्बरहरुलाई यता ल्याउँदैछु। 10x minus x भयो plus y minus 10y इक्वल्स टु 27 और यो भनेको तपाईको 9x minus 9y इक्वल्स टु 27 भयो। 9 कमन आउने रहेछ। 9 कमन आइसकेपछि x minus y बाँकी भयो, त्यो भनेको तपाईको 27 भयो। अब मैले 9 लाई उता लाँदा सजिलो बन्छ मेरो। x minus y इक्वल्स टु 27 upon 9 और यो गर्दा x minus y इक्वल्स टु 3 आउने रहेछ। ल यो मेरो सेकेन्ड इक्वेसन भयो। हेर्नुस् त सेकेन्ड कन्डिसनबाट मैले सेकेन्ड इक्वेसन निकाले, फर्स्ट कन्डिसनबाट फर्स्ट इक्वेसन। अब यो दुईटा इक्वेसन सल्भ गर्नुस्, भइहाल्छ। सल्भ गर्ने x plus y इक्वल्स टु 5, x minus y इक्वल्स टु 3। तपाईले यो दुईटा इक्वेसनलाई जुनै मेथडबाट नै सल्भ गर्न सक्नुहुन्छ। मैले सिधै के गरे, सब्स्टिट्युसन मेथड होइन कि इलिमिनेसन मेथडबाट ट्राई गरे। सब्स्टिट्युसन मेथडबाट तपाईले एउटा भेरिएबललाई सिंगल पारेर अर्कोलाई त्यसमा भ्यालु हाल्दा नि हुन्छ। मैले एउटा के गरे, यसमा इलिमिनेसन मेथडबाट ट्राई गर्न खोजे। इलिमिनेसन मेथड गर्दाखेरि यहाँ y को भ्यालु पोजिटिभ छ, y को भ्यालु यहाँनिर नेगेटिभ छ। यदि मैले एड गरे भने y के हुन्छ, क्यान्सल हुन्छ। सो म सिधै के गर्दैछु, एडिङ गर्दैछु। एडिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड। अब फर्स्ट र सेकेन्डलाई मैले एड गर्दाखेरि x plus y इक्वल्स टु 5, x minus y इक्वल्स टु 3 एड गरिदिनुस्। y क्यान्सल भयो, 2x इक्वल्स टु 8 भयो और x इक्वल्स टु 8/2। देयरफोर x भनेको तपाईको कति आयो, 5। x को भ्यालु आयो। अब यही x भ्यालु लगाएर तपाईले कहाँ हाल्नुस्, y मा लगाएर हाल्दिनुस्, भइहाल्छ। अगेन put x इक्वल्स टु 4 इन इक्वेसन फर्स्ट। इक्वेसन फर्स्टमा लगेर हाल्दिएँ मैले। 4 plus y इक्वल्स टु 5 बने भयो और y इक्वल्स टु 5 minus 4। देयरफोर तपाईको y भनेको कति आउने भयो, 1 आउने भयो। हेर्नुस् त x को नि भ्यालु आयो, y को नि भ्यालु आयो। अब क्वेशनले हामीलाई x र y को भ्यालु निकाल भनेको छैन। के भनेको छ, फाइन्ड द 2 डिजिट नम्बर भनेको छ। 2 डिजिट नम्बर त हाम्रो 10x plus y हो। अब यो 10x plus y मा चाहिँ तपाईले x र y को भ्यालु लिएर हाल्दिनुस्। फाइनली 10 डिजिट नम्बर भनेको 10x plus y हो। यो भनेको 10 into x भनेको 4 plus 1, यो गर्दा कति भयो, 40 plus 1 गर्दा कति भयो, 41 आयो। न यो भयो तपाईको के भयो, भ्यालु आयो। सो 41 आयो। 41 आउँदाखेरि अब यो चाहिँ तपाईको के भयो, एन्सर भयो। अब एन्सर लेखिदिनुस्। देयरफोर द 2 डिजिट नम्बर, 2 डिजिट्स नम्बर, 2 डिजिट्स नम्बर इज कति भयो त, 41। सो यसरी चाहिँ तपाईको एन्सर आउँछ। नेक्स्ट क्वेशन चाहिँ हामीलाई क्वेशन नम्बर 16। क्वेशन नम्बर 16 मा हामीलाई थ्योरेटिकल प्रुफ भनेको छ। हेर्नुस् त थ्योरेटिकल प्रुफमा तपाईलाई प्यारालेलोग्रामको क्वेशन सोधेको छ। एकचोटी म क्वेशन पढ्दैछु। प्रुफ दैट द प्यारालेलोग्राम्स ABCD and ABEF standing on the same base AB and between the same parallels AB and FC are equal in area। यो त हामीले थ्योरममा प्रुफ गरिसकेका छौं। यही थ्योरमलाई हामीले थ्योरेटिकल प्रुफ गरेर यहाँनिर अब कसरी देखाउँ त, कुनै पनि ट्रायंगल एउटै बेसमा र बिट्विन सेम प्यारालेल्समा स्ट्यान्ड भएको छ भने त्यो दुईटाको एरिया इक्वल हुन्छ। त्यो कुरा हामीले यहाँ के गर्नु पर्यो, प्रुफ गर्नु पर्यो। अब त्यसै भए पहिला सुरु हामीले क्वेशनमा लेखौं। क्वेशनमा हामीले के दिएको छ, गिभनमा हामीले हेर्नुस् त दुईटा प्यारालेलोग्राम दिएको छ। के हो, ABCD and ABEF। ABEF is a parallelogram। यो भयो हैन। अब हामीलाई यहाँनिर दिएको छ अर्को कुरा के दिएको छ त, AB प्यारलल FC त क्वेशनले दिएको छँदैछ अथवा हामीलाई प्यारालेलोग्राम भन्ने बित्तिकै त्यसको अपोजिट साइड प्यारलल हुन्छ हामीलाई थाहा छँदैछ। अब यसमा हामीले फिगर बनाएर यसलाई कसरी प्रुफ गर्ने त, त्यसैले म पहिला सुरु तपाईलाई के गर्दैछु, एउटा फिगर बनाएर देखाउँदैछु। फिगर बनाउँदा तपाईले के गर्नु पर्यो, एउटा ट्रायंगल एउटा प्यारालेलोग्राम ABCD लिनु पर्यो जसमा चाहिँ बेस के हुनु पर्यो, AB हुनु पर्यो। अर्को प्यारालेलोग्राम ABEF हुनु पर्यो, त्यसमा चाहिँ हाम्रो बेस भनेको AB नै हुन्छ र एउटा FC भन्ने साइडसँग के हुनु पर्यो, स्ट्यान्ड भएको हुनु पर्यो है त। म तपाईलाई एउटा फिगर बनाउँदैछु। पहिला तपाईले एउटा फिगर बनाउनुस्। मैले यहाँनिर बेस लिए, बेसलाई मैले अलि यहाँनिर ल AB भनेर यति मात्र लिए। अब म पहिला के बनाउँछु, एउटा फिगर। फिगर मध्येमा नि हेर्नुस् त
ल यो चाहिँ मेरो ए भयो, यो चाहिँ मेरो बी भयो, यो सी भयो। ल अब हेर्नुस् है, एबीसीडी मैले यसलाई डी माने भने मेरो एबीसीडी एउटा प्यारालेलोग्राम भइहाल्यो। अर्को प्यारालेलोग्राम मलाई एबीईएफ चाहिन्छ भने मैले यसलाई जोइन गरिदिएँ। यो पोइन्टलाई मैले एफ मान्दैछु, यसलाई मैले यसरी जोइन गरेँ, यहीसँग प्यारल भएको अर्को एउटा लाइन यता हुनु पर्यो। ल यति बनाएपछि एबी एउटै बेस अनि यसलाई मैले ई मान्यो, यसलाई एफ माने भने अब हेर्नुस् त हामीसँग दुईटा प्यारालेलोग्राम छ। एबीसीडी एउटा प्यारालेलोग्राम, अर्को प्यारालेलोग्राम भनेको एबीईएफ जसमा चाहिँ एबी मा स्ट्यान्ड भएको छ र एफसी र एबी प्यारलल लाइनसँग बिट्विनमा छ। त्यसो भए हामीलाई यो साइड र यो साइड प्यारलल हो, हेर्नुस् है। अनि यो साइड अर्को ट्रायंगल भयो, यो साइड अनि यो त अलरेडी के छ दुईटैमा प्यारलल छँदैछ। अब हामीलाई यो फिगर हामीले क्वेशन आन्सर बनाए, यसमा प्रुफ गर्न पर्ने के त तपाईलाई टु प्रुभ मा एरिया अफ प्यारालेलोग्राम एबीसीडी इज इक्वल टु एरिया अफ प्यारालेलोग्राम कुन त एबीईएफ। यो सँग के गर्नु पर्यो, इक्वल देखाउनु पर्यो। त्यसो भए इक्वलमा जम्प प्रुफ गर्नलाई अब तपाईले प्रुफ गर्न के गर्नु पर्यो, यहाँ एउटा कन्स्ट्रक्सन गर्नुपर्छ है। याद गर्नुस् कन्स्ट्रक्सन कसरी गर्नु पर्यो भने जब हामीले कन्स्ट्रक्सन गर्छौं त्यसले चाहिँ के गर्नु पर्यो, दुईटैको रिलेसन भेट्नु पर्यो। अब मैले यहाँ के गरे, एउटा एसी डायगोनल्स अथवा बीएफ डायगोनल्स जोइन गरे। मैले सजिलोको लागि एसी डायगोनल्सलाई के गरे, जोइन गरे। यो कन्स्ट्रक्सनमा गर्न लागेको मैले, त्यही भएर कन्स्ट्रक्सन गरेको लाइनलाई सकेसम्म तपाईले डटेड लाइनले देखाइदिनुस्, त्यो भनेको ठ्याक्क कन्स्ट्रक्सन गरेको भन्ने बुझिन्छ। मैले के गरे, ए एन्ड सी आर जोइन भनेर लेखेँ। ल अब म के जाँदैछु, प्रुफमा जाँदैछु। प्रुफ, अब प्रुफको लागि मैले के गर्नु पर्यो, टेबल बनाउनु पर्छ। हामीले जहिले पनि थ्योरेटिकल प्रुफलाई टेबलमै शो गर्छौं, हेर्नुस् है त। अब टेबलमा हामीले कसरी शो गर्ने त, एउटा स्टेटमेन्ट भयो, अर्को रिजन भयो। मैले एकतिरलाई स्टेटमेन्ट भने, यताकोलाई यो स्टेटमेन्ट भयो, रिजन्स भयो। अब हेर्नुस् है त, हामीले पढेको थ्योरममा के छ भने एउटै बेसमा स्ट्यान्ड भएको र बिट्विन सेम प्यारलल लाइन छ भने हामीले ट्रायंगल र प्यारालेलोग्रामको रिलेसन के हुन्थ्यो, एरिया अफ ट्रायंगल इज हाफ अफ प्यारालेलोग्राम स्ट्यान्डिङ अन द सेम बेस बिट्विन सेम प्यारलल लाइन्स। त्यो हामीले पढेको छ भने अब यतापट्टि हेर्नुस् है, एकचोटि एबीसीडी प्यारालेलोग्राममा हेर्नुस् त। एबीसीडी प्यारालेलोग्राम हेर्दाखेरि तपाईको एसी डायगोनल्स हो र प्यारालेलोग्रामलाई एसी डायगोनल्स अथवा कुनै पनि डायगोनल्सले प्यारालेलोग्रामलाई के गर्छ, इक्वली हाफले डिभाइड गर्छ। त्यसो भए एबीसी ट्रायंगलको एरिया भनेको एबीसीडी प्यारालेलोग्रामको के हुन्छ, हाफ हुन्छ। मैले त्यो लेखेको छु। 1 नम्बरमा के लेखेँ मैले, एरिया अफ ट्रायंगल ABC इज इक्वल्स टु हाफ एरिया अफ प्यारालेलोग्राम कुन त, ABCD। म फेरि पनि भन्दैछु, हामीले ABCD प्यारालेलोग्रामको चाहिँ ABC एरिया के हुन्छ, ठ्याक्क हाफ हुन्छ। मैले त्यो कुरा लेखेँ है। अब यहाँ किन हुन्छ त तपाईले लेख्नु पर्यो, बिङ डायगोनल्सको कुरा लेख्दैछु म। बिङ डायगोनल AC बाइसेक्ट्स द palm अथवा प्यारालेलोग्राम भनौं। बिङ डायगोनल्स AC बाइसेक्ट द प्यारालेलोग्राम ABCD, हाफ त भइहाल्यो। अब सेकेन्ड नम्बरमा हेर्नुस् है, मैले कसरी गर्दैछु भने यो ट्रायंगलको रिलेसनबाट दुईटा प्यारालेलोग्रामको एरिया निकाल्दैछु। मैले एउटा ट्रायंगलको एरिया लेखेँ, अब म के गर्दैछु, अर्को प्यारालेलोग्राम छ हामीसँग ABEF। हेर्नुस् त, ABEF प्यारालेलोग्राम र ABC ट्रायंगलको रिलेसन के छ त्यो गर्दैछु। एउटै प्यारालेल लाइन भित्र छ र एउटै बेसमा स्ट्यान्ड भएको छ। एउटै बेसमा स्ट्यान्ड भएर बिट्विन सेम प्यारलल लाइन छ भने त्यो ट्रायंगलको एरिया भनेको प्यारालेलोग्रामको के हुन्छ, हाफ हुन्छ। त्यसमा मैले यहाँनिर के लेखेँ, एरिया अफ ट्रायंगल ABC इज इक्वल्स टु हाफ एरिया अफ कुन चाहिँको त, प्यारालेलोग्राम। फेरि ABEF भने मैले, हेर्नुस् त, ABEF प्यारालेलोग्रामको चाहिँ ABC ट्रायंगल के हुन्छ, हाफ
एरियामा हाफ हुन्छ। किन हुन्छ त तपाईले अब त्यसलाई चाहिँ रिजनमै लेखिदिनु पर्यो। बिङ ट्रायंगल्स अथवा सिधै भनौँ एरिया अफ ट्रायंगल स्ट्यान्डिङ। एरिया अफ ट्रायंगल कुन चाहिँ भन्दै एबीसी नै भन्दियो सजिलो। एबीसी इज हाफ अफ प्यारालेलोग्राम। हाफ अफ प्यारालेलोग्राम कुन चाहिँको हो त हाम्रो एबीईएफ स्ट्यान्डिङ। एउटै बेसमा छ नि त दुईजना स्ट्यान्डिङ अन द सेम बेस। स्ट्यान्डिङ अन द सेम बेस कुन चाहिँ बेसमा हो त एबी बेसमा। एबी एन्ड बिट्विन सेम प्यारल लाइन्स दुईटैको सेम प्यारल लाइन्स भित्र बिट्विन सेम प्यारल लाइन्स कुन त एबी एन्ड एफसी। सो एबी र एफसी को प्यारल लाइन्स भित्र स्ट्यान्ड भएको छ र एउटै बेसमा छ भने त्यसको एरिया के हुन्छ हाफ हुन्छ। अब मैले त्यही कुरा लेखेँ। अब यहाँ 3 नम्बरमा हेर्नुस् है। 3 नम्बरमा अब तपाईको हुन्छ के भने एरिया अफ ट्रायंगल एबीसी भनेको हाफ एरिया अफ प्यारालेलोग्राम एबीसीडी भयो। त्यही एरिया अफ ट्रायंगलको एरिया भनेको फेरि प्यारालेलोग्राम एबीईएफ को सँग के हुन्छ हाफ हुन्छ। अब यता र यताको सेम एउटै ट्रायंगल एबीसी एउटै ट्रायंगल एबीसी यसको यो हाफ छ भने हाफ पनि इक्वल हुन्छ र यता यताको के भयो तपाईको इक्वल भयो। त्यसैले 3 नम्बरमा लेखिदिनुस् सिधै हाम्रो के आयो त एरिया अफ प्यारालेलोग्राम एबीसीडी इज इक्वल टु एरिया अफ प्यारालेलोग्राम एबीईएफ। एबीईएफ सँग के भयो इक्वल। अब कहाँबाट भयो त यो फ्रम स्टेटमेन्ट तपाईले लेख्दिन सक्नुहुन्छ फ्रम स्टेटमेन्ट 1 and 2 अथवा तपाईले बिङ हाफ साइड अफ द ट्रायंगल इज इक्वल विथ द हाफ अफ प्यारालेलोग्राम भनेर लेख्न सक्नुहुन्छ मिलाउनलाई सजिलो तपाईलाई। त्यो हैन भने सिधै फ्रम स्टेटमेन्ट 1 र 2 भनिदिनुस् भइहाल्छ। सो यसरी चाहिँ तपाईले के भयो तपाईको प्रुफ भयो। लास्टमा लेखिदिनुस् यहाँनिर प्रुफ भइहाल्यो। किनकि हामीलाई प्रुफ गर्नु पर्ने त्यही नै हो टु प्रुफ एरिया अफ प्यारालेलोग्राम एबीसीडी इज इक्वल टु द एरिया अफ प्यारालेलोग्राम एबीईएफ। हामीले यसरी प्रुफ गरेर देखायौं। अब जाउँ हामी क्वेशन नम्बर 17 मा। क्वेशन नम्बर 17 मा तपाईलाई कन्स्ट्रक्सनको कुरा सोधेछ। कन्स्ट्रक्सन कसरी गर्ने त हेर्नुस् त एकचोटी। कन्स्ट्रक्ट अ रेक्टेंगल एबीसीडी विथ लेन्थ 5.5 सेन्टिमिटर एन्ड ब्रेथ 4.5 सेन्टिमिटर। अब हामीले पहिला सुरु एउटा रेक्टेंगल बनाउनु पर्यो जसमा चाहिँ लेन्थ भनेको 5.5 सेन्टिमिटर र ब्रेथ भनेको 4.5 सेन्टिमिटर भएको बनाउनु पर्यो। त्यसमा के भन्छ फेरि अल्सो कन्स्ट्रक्ट अ ट्रायंगल EBF having one angle 45 degree and equal to the area of रेक्टेंगल भन्छ। अब हामीलाई क्वेशनले के भन्यो पहिला रेक्टेंगल बनाउने रे। रेक्टेंगल बनाएपछि त्यो रेक्टेंगल सँग इक्वल हुने गरेर अर्को रे के बनाउनु पर्यो ट्रायंगल बनाउनु पर्यो। अब हामीलाई त थाहा छ नि रेक्टेंगलको एरियाको फर्मुला L * B हो। हाम्रो ट्रायंगलको एरियाको फर्मुला हाफ बेस इन्टु हाइट हो। बेस र हाइट भनेको लेन्थ इन्टु ब्रेथ नै भयो। त्यसैले अब हामीलाई हाफ कि त बेस लिनु पर्यो कि त बेसलाई डबल लिने हो। तर हामीलाई क्वेशन आन्सर के भनेको छ हाफ बेसलाई हाफ गर्नु पर्यो। ल अब म यहाँ पहिला सुरु गिवन कुरा लेख्दैछु। गिवनमा हेर्नुस् त फर रेक्टेंगल को लागि तपाईलाई गिवन के दिएको छ पहिला सुरु लेन्थ दिएको छ। मैले लेखे यहाँनिर लेन्थ L = 5.5 सेन्टिमिटर र तपाईलाई अर्को के दिएको छ ब्रेथ B = 4.5 सेन्टिमिटर दिएको छ। तपाईको यसै गरी फर ट्रायंगल को लागि हेर्ने भने ट्रायंगल को लागि एउटा एंगल one एंगल कति डिग्री one एंगल = 45 डिग्री दिएको छ। अब यो अनुसार यो इन्फर्मेसन अनुसार रेक्टेंगल बनाउनु पर्यो अनि फेरि यो इन्फर्मेसन अनुसार त्यही रेक्टेंगल सँग इक्वल हुने गरेर के बनाउनु पर्यो ट्रायंगल बनाउनु पर्यो। ओके अब हामी फिगर बनाउँदाखेरि पहिला के गर्नु पर्यो रेक्टेंगल को लागि हामीले लेन्थ लिदैछौं 5.5 सेन्टिमिटर। सो तपाईले के गर्नुस् एउटा स्केल लिनुस्। स्केल लिएर पहिला सुरु तपाईले के गर्नुस् त एउटा लाइन स्ट्रेट ड्रा गर्नुस्। न यो मेरो र्यान्डम हाइपोथेटिकल लाइन हो। अब म यही लाइनलाई चाहिँ आर्क लिएर कतिको आर्क 5.5 आर्क लिएर के गर्छु लेन्थलाई बनाउँछु। त्यसको लागि त मैले स्केलमा नाप्नु पर्यो हैन। तपाईले कम्पास लिएर स्केलबाट नाप दिनुस् 5.5 सेन्टिमिटर। न यो मेरो 5.5 सेन्टिमिटर भयो। मैले यहाँबाट एउटा लिए है आर्क।
तपाईले कन्स्ट्रक्सन गर्दा एकदमै ध्यान दिनुपर्छ किनकि तपाईको हरेक लाइनको मेजरमेन्ट लाइनको कटिङहरु एकदमै ध्यान दिएर हेर्छ। सो यो मैले आर्क बनाए है, एउटालाई मैले लेन्थ भने नाम एबीसीडी भनेको छ, ए बी भयो, यो मेरो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो जसमा चाहिँ एबी भनेको लेन्थ कति छ 5.5 छ। अब मैले यहाँनिर ब्रेथ 4.5 हुने गरेर के बनाउनु पर्यो रेक्ट्याङ्गल। त्यसको लागि त हामीलाई थाहा छ नि रेक्ट्याङ्गल हो, रेक्ट्याङ्गलको हरेक एंगल कति डिग्री हुन्छ 90 डिग्री हुन्छ। त्यसैले मेरो ए भर्टेक्समा 90 डिग्री कन्स्ट्रक्ट गर्नु पर्यो, फेरि बी भर्टेक्समा नि कति डिग्री कन्स्ट्रक्ट गर्नु पर्यो 90 डिग्री। त्यो गरे भने मेरो बेस पनि 4.5 आइहाल्छ। ए बी बेस बनाइसकेपछि मैले ए र बी मा 90 डिग्री कन्स्ट्रक्ट गर्दैछु। तपाईले कम्पास लिएर एउटा हाफ सानो आर्क लिएर के गर्नुहोस् बी भन्ने पोइन्टमा अथवा ए भन्ने पोइन्टमा तपाईले 90 डिग्री कन्स्ट्रक्ट गर्नुहोस् है त। 90 डिग्री कन्स्ट्रक्ट गर्न आइहाल्छ तपाईलाई, कम्पासले मजाले घुमाउनुस्। अब यति घुमाइसकेपछि तपाईले के गर्नु पर्यो आर्कलाई यो अब हल्लाउनु पाएन, तपाईको यहाँबाट टच गर्नुस्, यो 60 डिग्री को भयो, यताबाट टच गर्नुस्, यो अर्को 60 को लागि भयो, अनि 60 र 60 को हाफ गर्नुभयो भने अब तपाईको के आउँछ 90 डिग्री आइहाल्छ। न मेरो 90 डिग्री को एउटा पोइन्ट आयो हेर्नुस् त। म के गर्दैछु अब यसलाई स्केल राखेर जोइन गर्दैछु। अब मैले स्केल राखेर सिधा जोइन गरे भने यो मेरो के भयो 90 डिग्री भयो। सो यो 90 डिग्री को लाइन भयो मेरो। अलिकति कम्पास हल्लेर मेरो बाङ्गो जस्तो देखाएको छ, तर तपाईले कम्पास राम्रोसँग राख्नुस् भइहाल्छ। यो मेरो बेसको लागि भयो, यो मेरो लेन्थ भयो, यो बेस भयो। अब हामीले हेर्नुस् त बेस कति दिएको छ 4.5 सेन्टिमिटर दिएको छ नि। मैले बी बाट माथि यो लाइनमा टच गर्यो भने मेरो के पोइन्ट आउँछ सी भन्ने पोइन्ट आउँछ। यो अब म 4.5 नाप्दै छु स्केलमा। ल यो मेरो 4.5 भयो। तपाईले बी भन्ने पोइन्टबाट एउटा माथि आर्कमा टच गरेर दिनुस्, यो 4.5 भयो। अब म यतापट्टि 90 डिग्री बनाउँदिन किनभने यताको लेन्थ र यताको लेन्थ इक्वल हुन्छ, यो र यो लेन्थ इक्वल हुन्छ भने मैले यसैबाट आर्क लिएर यत्रै आर्क लिए, यत्रै आर्क लिएर मैले यहाँनिर बनाउन सकिहाल्छु। ल यो भयो मेरो। अब के गर्नुस् यो हेर्नुस् त एबी आर्क जत्रो छ, मतलब लेन्थ यता जत्रो छ माथि त्यत्रै हुनु पर्यो। मैले एबी लाई माने मेजर गरेर ल एबी भयो यो मेरो। मैले यहाँनिर सक्कर सी भन्ने पोइन्टमा राखेर के गरे भर्टेक्स जोइन गरे। यो गर्दा मेरो पोइन्ट आयो हेर्नुस् त, यो पोइन्ट भयो मेरो सी, यो पोइन्ट भयो डी। अब यसलाई के गर्ने स्केल राखेर जोइन गरिदिनुस्। ल यति गर्नुभयो भने तपाईको के आयो रेक्ट्याङ्गल आयो। ABCD is a rectangle where length is equals to 5.5 cm and breadth is equals to 4.5 cm. अब हामीलाई यही रेक्ट्याङ्गल सँग इक्वल हुने गरे के बनाउनु पर्यो ट्रायंगल इक्वल। ट्रायंगल को एरिया सँग इक्वल हुने गरे यो रेक्ट्याङ्गल भित्रबाट हामीले ट्रायंगल कन्स्ट्रक्ट गर्नु पर्यो। हेर्नुस् त कस्तो खालको ट्रायंगल भनेको छ तपाईलाई, कन्स्ट्रक्ट ट्रायंगल EBF अनि के भनेको छ हैविङ वन एंगल 45 डिग्री। अब EBF 45 डिग्री भनेको छ हैन, योसँग इक्वल भनेको छ। अब म के गर्छु त तपाईको एउटा EBF को लागि E यता छैन, B छ अनि F पनि छैन। हाम्रो अब यो रेक्ट्याङ्गल सँग के गर्नु पर्यो, यो बेस छ नि 5.5 सेन्टिमिटर, कि त यसको डबल गर्नु पर्यो कि त तपाईले के गर्नु पर्यो यो बेसलाई के गर्नुपर्छ हाफ गर्नुपर्छ। तपाईले अब हाफ गरेर बनाइने भयो अथवा डबल गरेर बनाइने भयो। मैले यहाँनिर हाफ गरेर बनाउने भयो तपाईलाई। अब बेस हाफ गर्न के गर्नु पर्यो तपाईले यो AB आर्कलाई बाइसेक्ट गर्नु पर्यो। म यहाँ बाइसेक्ट गर्दै छु हेर्नुस् त, ठ्याक्क हाफ भन्दा अलिकति डबल बढी लिनुस् अनि हाफ भन्दा बढी लिनुस्, तर त्यो लाइन भन्दा बढी ठुलो नलिनुस् है। जत्रो आर्क हो त्यो भन्दा ठुलो चाहिँ नलिनुस्, तपाईलाई मेजर गर्न अलिकति अप्ठ्यारो हुन सक्छ। ल यो चाहिँ मेरो के भयो बाइसेक्ट भयो। अब बाइसेक्ट हुँदाखेरि मलाई चाहिने लाइन भनेको मात्र मिडल पोइन्ट हो। स्केल राखेर सिधा जोइन गरिदिनुस्। यो भनेको तपाईको के भयो बाइसेक्ट भयो। बाइसेक्ट कहाँनिर भयो यहाँनिर भयो। त्यसैले यो एउटा पोइन्ट भनेको हाम्रो ट्रायंगलको एउटा पोइन्ट हो है, किनकि बेसको त ठ्याक्क हाफ ल्याएछ मैले। सो अब मैले के गर्छु भने कि त मेरो यहाँनिर 45 डिग्री बनाउनु पर्यो कि त मैले यहाँनिर 45 बनाउनु पर्यो। अब जहाँनिर बनाइन हुन्छ, मैले अलरेडी यहाँ 90 बनाइसकेको छु। यो 90 को पोइन्ट हो भने म यो 90 र 0 बाट काटेर के गरिदिन्छु हाफ बनाइदिन्छु, त्यो गर्दा 45 आइहाल्छ। हेर्नुस् त
मैले यहाँनिर आर्क लिए एउटा सानो, मैले 0 डिग्री र 90 डिग्रीबाट बी भन्ने पोइन्टमा कति बनाउँदैछु 45 डिग्री बनाउँदैछु है। तपाईले स्केल राखेर कम्पास राखेर मजाले गर्नुस् भइहाल्छ। ल मेरो पोइन्ट आयो हेर्नुस् त, कहाँनिर पोइन्ट आयो त मेरो यहाँनिर आयो। यो पोइन्ट भनेको मेरो 45 डिग्रीको भयो। अब बी भन्ने पोइन्टमा मेरो 45 डिग्री छ, मैले जोइन गरेँ यहाँनिर। जोइन गर्दा माथि ठ्याक्क माथिको एउटा लेन्थको सँग टच हुनु पर्यो, यहाँनिर टच हुनु पर्यो है। यो टच भयो, यो मेरो कति डिग्री भयो अब 45 डिग्री भयो। हेर्नुस् त बी छँदैछ, यो पोइन्ट आएको हाम्रो छ, यसलाई मैले ई भने ई बी अनि यो पोइन्ट मेरो के भयो एफ भयो। अब यसलाई जोइन गरिदिनुस्, तपाईको ट्रायंगल फर्म भइहाल्यो। सो यसरी चाहिँ मैले के गरेँ त रेक्ट्याङ्गलको ठ्याक्क बेसलाई हाफ गरेर एउटा एंगल 45 डिग्री हुने गरेर मैले ट्रायंगल कन्स्ट्रक्ट गरेँ। यो हाम्रो रिक्वायर्ड ट्रायंगल हो। रिक्वायर्ड ट्रायंगललाई तपाईले सेरियल गर्न सक्नुहुन्छ, सेरियल गर्दा एकदमै सजिलो भयो। अब मेजरमेन्ट लेखिदिनुस्। मेजरमेन्ट यो एबी भनेको कति हो 5.5 सेन्टिमिटर भयो, यो ब्रेथ भनेको 4.5 सेन्टिमिटर भयो र यो रेक्ट्याङ्गल हो 90 डिग्री 90 डिग्री भइहाल्छ। त्यसो भए अब लेखिदिनुस् लास्टमा देयरफोर ABCD इज अ रेक्ट्याङ्गल। ABCD हाम्रो रेक्ट्याङ्गल हो वेयर जसमा चाहिँ के छ लेन्थ AB इज इक्वल्स टु 5.5 सेन्टिमिटर एन्ड ब्रेथ BC इज इक्वल्स टु 4.5 सेन्टिमिटर भनेर लिए मैले। अब यही ABCD रेक्ट्याङ्गलसँग इक्वल हुने गरेर हामीले के बनायो EBF बनायो ट्रायंगल। लेखिदिनुस् EBF इज अ रिक्वायर्ड, हामीलाई चाहिने त त्यो हो नि। EBF इज अ रिक्वायर्ड ट्रायंगल having one angle, एउटा एंगल कति डिग्री छ having one angle 45 डिग्री and equal कुन सँग छ त equal in area with the area of rectangle ABCD रेक्ट्याङ्गल सँग इक्वल हुने गरेर हामीले के गरेको एउटा ट्रायंगल कन्स्ट्रक्ट गरेको। ल यसरी तपाईले लेखिदिनु भयो भने यो कन्स्ट्रक्सन पनि भइहाल्यो। अब क्वेशन नम्बर 18 मा जाउँ हामी है त। क्वेशन नम्बर 18 मा तपाईलाई के भनेको छ एक्सपेरिमेन्टल भेरिफाई। एक्सपेरिमेन्टल भेरिफिकेसन अथवा एक्सपेरिमेन्टल भेरिफाई भनेको तपाईलाई प्राय एकदमै म्याक्सिमम हाई चान्स भनेको सर्कलबाटै सोधिन्छ र यो सेटमा पनि हेर्नुहुन्छ भने तपाईलाई सेट सर्कलबाटै सोधेको छ। के भन्छ क्वेशन हेर्नु त एक्सप्लोर एक्सपेरिमेन्टली द रिलेसनशिप बिट्विन अपोजिट एंगल्स अफ अ साइक्लिक क्वाड्रिलेटरल MNOP। एउटा साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगलको के हुन्छ रिलेसन के हो त्यो पत्ता लगाउनु भनेको छ। अब हामीले के गर्नु पर्यो त यसलाई एक्सपेरिमेन्टली प्रुफ गर्दाखेरि फिगर कन्स्ट्रक्ट गर्नु पर्यो, त्यसपछि त्यो भित्र साइक्लिक क्वाड्रिलेटरल बनाउनु पर्यो र साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगलको के गर्नु पर्यो रिलेसन। हामीलाई त थाहा छ नि साइक्लिक क्वाड्रिलेटरल छ भने त्यसको अपोजिट एंगलको सम के हुन्छ जहिले पनि सप्लिमेन्ट्री हुन्छ, यानी कि 180 डिग्री हुन्छ। त्यही प्रुफ गर्नु पर्यो। अब यसको लागि हामीले पहिला सुरु ठीक छ। अब हामी स्टेप अनुसार जाउँ है त। एक्सपेरिमेन्टल भेरिफाई हो, मैले स्टेप 1 मा लेखेँ। स्टेप 1 मा के गर्छौं हामी जहिले पनि स्टेप 1 मा चाहिँ हामीले जुन रिक्वायर्ड हो त्यो फिगर बनाउँछौं। अहिले त हामीलाई फिगर सर्कल चाहिएको छ। अब सर्कल प्लस त्यो सर्कल भित्र के बनाउने साइक्लिक क्वाड्रिलेटरल बनाउने। र मैले लेखेँ ड्र 3 डिफरेन्ट रेडियाई सर्कल, किनकि हामीले एउटै रेडियसको सर्कल लिन चाहिँ पाउँदैन है। दुईटा अथवा म्याक्सिमम हामीले तीनटा दुईटा बनाए पनि हुन्छ, तर नर्मली हामी तीनटा फिगर बनाउँछौं। तीनटा सर्कल जसमा चाहिँ रेडियस के छ सबैको फरक फरक छ। ड्र 3 डिफरेन्ट रेडियाई सर्कल्स having center O सेन्टर O भएको चाहिँ हामीले के बनायो तीनटा फिगर बनायो सर्कल बनायो। त्यसपछि MNOP इज अ के हो हाम्रो इज अ साइक्लिक क्वाड्रिलेटरल।
त्यो सर्कल भित्र चाहिँ हामीले एमएनओपी के बनाउने साइक्लिक क्वाड्रिलेटरल बनाउँछौं। अब यसलाई हामी के गर्छौं फिगरमा तीनटा सर्कल बनाउँछौं। एउटा सानो फिगर, त्यो भन्दा अलिकति ठूलो साइजको, त्यो भन्दा अलिकति ठूलो साइजको, जसमा चाहिँ रेडियाइ सबैको के हुनु पर्यो फरक फरक हुनु पर्यो। अब म डिफरेन्ट रेडियाइ भएको सर्कल बनाउँदै छु है त। सो पहिला मैले फिगर बनाए एउटा ठूलो फिगर, जसमा चाहिँ मैले यत्रो रेडियस लिएर मैले के गरे एउटा सर्कल बनाउँदै छु, जसमा चाहिँ मैले सेन्टरलाई के भन्छु ओ भन्छु अहिले। ल यो मेरो एउटा फर्स्ट सर्कल भयो। अब यत्रै तपाईले के लिनु भएन रेडियस लिनु भएन है, मैले त्यो भन्दा अलिकति सानो लिए अहिले। एउटै रेडियसको सकेसम्म नलिनुस्, त्यसलाई राम्रो मानिँदैन। एउटै फिगर नहोस्, फरक फरक फिगर देखियोस्। ल मेरो यो भयो, यो फिगर भन्दा यो अलिकति सानो भयो। अब म यो र यो भन्दा अलिकति फरक भनेको अलिकति ठूलो लिदिए मैले, अलिकति ठूलो नै लिदिए। ल मेरो तीनटा सर्कल बन्यो। तीनटा सर्कलमा म यो सेन्टरलाई के भन्छु ओ भन्छु। यो मेरो सेन्टर भयो, यो मेरो अर्को सेन्टर भयो, यता नि ओ नै हो। यो मेरो अर्को सेन्टर भयो, यो पनि के नै हो ओ नै हो। अब यही सर्कल भित्र चाहिँ बसेको एमएनओपी हाम्रो साइक्लिक क्वाड्रिलेटरल बनाउँदैछु। एमएनओपी को लागि मैले 4 पोइन्ट लिनु पर्यो, जसमा चाहिँ सेन्टर भन्दा पास भएको हुनु पर्यो है। सेन्टर भन्दा सबै एउटै साइडमा भयो भने त्यसलाई साइक्लिक क्वाड्रिलेटरल भन्दैन। न मैले 4 पोइन्ट र्यान्डमली चुज गरे र त्यसलाई म जोइन गर्दै छु। यो एउटा भयो, यो एउटा भयो, ल यताको अनि यहाँको। ल यो पोइन्ट मेरो एमएनओपी डबल ओ भएछ। मैले यसलाई सेन्टरलाई चाहिँ ओ भनेन है, तर त्यसै भए यहाँनिर एमएनओपी भनेको कारणले मैले यहाँनिर सेन्टरलाई के भने एक्स भनेर लिएँ। ल तपाईलाई डबल ओ किन दोहोरिनु, त्यो नदोहोऱ्याउँदा सजिलो हुन्छ। तपाईलाई एक्स सेन्टर ओ बनाए एमएनओपी भयो। यता पनि त्यस्तै चाहियो हामीलाई। तपाईले साइक्लिक क्वाड्रिलेटरल बनाउँदाखेरि सेन्टरको सर्कम्फरेन्स भन्दा बाहिर जानु भएन र भर्टेक्सलाई एकदमै राम्रोसँग के गर्नुपर्छ टच गर्नुपर्छ है। तपाईको नत्र त्यो के हुन्छ मिस्टेक भन्छ। एमएनओपी भयो। अब यता पनि मलाई ल यहाँ पनि भयो मेरो एमएनओपी। सो यसरी चाहिँ मैले के बनाए सेन्टर सबैको एक्स हुने गरेर एउटा सर्कल बनाए र सर्कल भित्र एउटा स्ट्यान्डिङ भएको साइक्लिक क्वाड्रिलेटरल बनाए। यसलाई मैले फिगर फर्स्ट भनेर नाम दिएँ। यो मेरो फिगर सेकेन्ड भयो अनि यताको फिगर थर्ड भयो। अब हामीले प्रुफ गर्ने के त, यो त हामीले एक्सपेरिमेन्टल प्रुफ गर्नु पर्यो। प्रुफ के गर्नु पर्यो त लेखिदिनुस् यहाँनिर टु प्रुफ, अथवा यसलाई मैले स्टेप 2 भनेर लेखेँ है त। स्टेप 2 मा के भन्छ टु भेरिफाई अथवा टु प्रुफ। भेरिफाई के गर्नु पर्यो साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगलको रिलेसन। यसको मतलब यो एम र ओ को र पी र एन को, त्यसैले एंगल एम प्लस एंगल ओ इक्वल्स टु 180 डिग्री हुन्छ भने प्रुफ गर्नु पर्यो। र अर्को एंगल पी प्लस एंगल एन इक्वल्स टु 180 भनेर प्रुफ गर्ने हो। किनकि साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगलको सम के हुन्छ जहिले पनि 180 डिग्री हुन्छ। अब यही प्रुफ गर्नु पर्यो। स्टेप 3 लेखिदिनुस्। अब स्टेप 3 मा के लेख्नु पर्यो मेजर गर्नु पर्यो है। हामीले जुन एंगल चाहिन्छ त्यसलाई मेजर गरिदिन्छ। लेखिदिनुस् यहाँनिर मेजर द एंगल्स, मेजर द एंगल्स एन्ड measure the angles and shown below in table। अब टेबलमा हामीले के गर्छौं देखायो भनेर भनिदिन्छौं। अब तपाईलाई टेबल चाहियो। टेबलमा तपाईलाई के चाहिन्छ त भन्ने कुरा हामीलाई टु प्रुफले भन्छ है। टु प्रुफमा हेर्नुस् न हामीले के लेखेको छ चारवटा एंगल लेखेको छ र चारवटा एंगलको समसँग भनेको छ भने फर्स्ट त हामीलाई जहिले पनि के को लागि भयो फिगरको लागि भयो। सेकेन्ड भनेको एंगल मैले एम लिए
अर्को एंगल ओ लिए, फेरि अर्को एंगल चाहियो मलाई पी, फेरि अर्को एंगल चाहियो एन, र यसपछि के चाहियो मलाई रिजल्ट चाहियो, रिजल्ट हो। अब तपाईले यति लेख्नु भइसके पछाडी फिगर अनुसार लेख्नुस् त। यो फिगर फर्स्ट को लागि, यो सेकेन्ड को लागि, यो थर्ड को लागि। यति लेखे पछाडी अब तपाईले प्रोटेक्टरले के गर्नुस्, एंगल एम, एंगल ओ, एंगल पी, एंगल एन नाप्नुस्। अब मेरो यहाँनिर नाप्नलाई प्रोटेक्टर अवेलेबल छैन, तपाईले प्रोटेक्टरले नाप्दिनुस्। सपोज मैले यहाँनिर र्यान्डमली एउटा लिए, मेरो एम भनेको चाहिँ तपाईको कति आयो त 95 डिग्री आयो रे। यदि मेरो एम 95 आउँछ भने यो भनेको मेरो कति आउनुपर्छ 75 आउनै पर्छ है, किनकि यो दुईटा जोड्दा कति हुनुपर्छ मेरो 180 हुनै पर्छ। सो 180 75 85, यो मेरो 85 आउनु पर्छ है, यो मेरो 85 डिग्री भयो। अब यताको पी नाप्नु पर्यो, पी नाप्दाखेरि मेरो कति आयो, यताको पी नाप्दाखेरि सपोज यो 98 डिग्री आयो भने यताको कति आउनु पर्यो मेरो 98 भनेपछि यो 82 डिग्री आउनु पर्यो, जसमा चाहिँ के हुन्छ एंगल एम प्लस एंगल एन इक्वल्स टु 180 सरी एंगल ओ एन्ड एंगल पी प्लस एंगल एन इक्वल्स टु 180 डिग्री। यो प्रुभ गर्ने हामीले। अब सेकेन्ड फिगरमा नाप्नुस्, सेकेन्ड फिगरमा मेरो एम भनेको 105 डिग्री आयो सपोज है, मैले नापेको छैन, तपाईले नाप्न सक्नुहुन्छ। 105 डिग्री आयो भने यो मेरो कति आउनु पर्यो 75 आउनु पर्यो। यसैगरी मैले एंगल पी यताको नापे, यताको पी नाप्दाखेरि मेरो ठ्याक्क 90 डिग्री आयो रे भने यो पनि कति आउनु पर्छ 90 डिग्री नै आउनु पर्छ। रिजल्टमा त के नै हो, एंगल एम प्लस एंगल ओ इक्वल्स टु 180 डिग्री एन्ड एंगल पी प्लस एंगल एन इक्वल्स टु 180 डिग्री, यो पनि तपाईको इक्वल आउनु पर्यो। थर्ड फिगरमा मैले यो नाप्दा 90 भन्दा अलिकति बढी गएको छ, यसलाई मैले सपोज 110 डिग्री भन्यो भने यो कति आउनु पर्यो तपाईको 70 डिग्री, यो 70 डिग्री आउनु पर्छ। यताको नाप्दाखेरि मेरो यो एंगल पी भनेको 80 डिग्री आयो भने यो कति आउनु पर्यो 100 डिग्री आउनु पर्यो, जसमा चाहिँ फेरि तपाईको के भन्छ एंगल एम प्लस एंगल ओ इक्वल्स टु 180 डिग्री नै आउने हो एन्ड एंगल पी प्लस एंगल एन इक्वल्स टु पनि 180 डिग्री नै आउँछ। सो हामीले प्रुभ गर्न पर्ने भनेको यही नै कुरा हो। हेर्नुस् त, साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगलको रिलेसन एम र ओ को र पी र एन को रिलेसन भनेको त्यो दुईटाको सम कति हुन्छ जहिले पनि 180 हुन्छ। यति गरेपछि हाम्रो स्टेप 3 पनि भयो। अब लास्टमा स्टेप 4 मा के लेखिदिन्छौँ त प्रुफ भनेर लेखिदिन्छौँ। therefore it is verified भयो। कस्तो भेरिफाई भयो त, therefore it is verified that opposite angles of a cyclic quadrilateral opposite angles of a cyclic quadrilateral is के त सप्लिमेन्ट्री भनेर हामीले के गर्यो भर्खरै प्रुभ गर्यौं। सो यो चाहिँ हाम्रो के भयो साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगल्सको थ्योरेटिकल प्रुफ भयो, सरी एक्सपेरिमेन्टल प्रुफ हामीले फिगर बनाएर यसरी ट्याबुलेसन गरेर प्रुफ गरेर देखायौं। नेक्स्ट नम्बर रहेको छ हाम्रो क्वेशन नम्बर 19। क्वेशन नम्बर 19 मा तपाईलाई के हाइट एन्ड डिस्टेन्स बाट क्वेशन सोधेको छ। हाइट एन्ड डिस्टेन्स को क्वेशनले के भन्छ त, द डायमिटर अफ अ सर्कुलर पोन इज 100 मिटर एन्ड द पिलर इज फिक्स एट द सेन्टर अफ द पोन। एउटा सर्कुलर पोन छ, त्यसमा चाहिँ बीचमा सेन्टर अफ पोन को बीचमा चाहिँ के गर्यो एउटा पिलर फिक्स गरेको छ। अ पर्सन फाइन्ड्स द एंगल अफ एलिभेसन अफ द टप अफ द पिलर इज थीटा डिग्री फ्रम द बैंक अफ द पोन। त्यो पोन को कुनै साइडबाट बसेर टप अफ पिलरमा हेर्दाखेरि एंगल कति फर्म भयो थीटा डिग्री फर्म भयो। इफ द डेप्थ अफ द पोन इज 1.5 मिटर, पोन को डेप्थ चाहिँ 1.5 मिटर छ एन्ड द टोटल हाइट अफ द पिलर इज 51.5 मिटर, फाइन्ड द भ्यालु अफ थीटा भनेछ। ल हेर्नुस् है, अब यो क्वेशनले हामीलाई हाइट एन्ड डिस्टेन्स भन्यो। हाइट एन्ड डिस्टेन्स को एउटा के भन्यो त हामीलाई एउटा पोन भन्यो, पोनमा पिलर छ रे। अब मैले एउटा लिए, त्यो क्वेशन अनुसार मैले के बनाउनु पर्यो फिगर। यदि तपाईले क्वेशन बुझेर क्वेशन अनुसार फिगर बनाउन सक्नु भयो भने राइट एंगल ट्रायंगल को कन्सेप्ट हुने बित्तिकै तपाईले सल्भ गर्न सक्नुहुन्छ। मैले यहाँ एउटा के बनाए, एउटा सानो सर्कुलर पोन बनाए। ल
यो मेरो सर्कुलर एउटा पोन छ रे, जसमा चाहिँ मेरो यहाँनिर सेन्टरमा एउटा पिलर गाडेको छ। पिलरलाई मैले सिधा बनाएँ न, यो चाहिँ मेरो के भयो, पिलर भयो न, यो पिलर भयो। अब पिलरलाई सेन्टर यहाँनिर छ, हेर्नुहोस् है, यो मेरो सर्कुलर पोन्ड हो, यो मेरो के भयो, यहाँनिर सेन्टर छ। अब यहाँबाट तपाईको यो पुरै पिलरको हाइट, जसमा चाहिँ तपाईलाई डेप्थ पनि दिएको छ, यो डेप्थ भयो तपाईको, यो चाहिँ तलपट्टि ग्राउन्डमा छ, यसमा चाहिँ 1.5 मिटर छ रे। अनि यो पुरै पिलरको हाइट चाहिँ तपाईलाई कति दिएको छ, 51.5 मिटर दिएको छ। हेर्नुहोस् है त, यति मैले फिगर बनाएको छु, अरू केही पनि गरेको छैन। सपोजलाई मैले यहाँनिर एउटा माने सेन्टर अफ अब्जर्भेसन, यहाँनिर पोइन्ट अफ अब्जर्भेसन यहाँ माने, यहाँबाट तपाईको कहाँ हेर्दैछ, सेन्टर अफ पिलरमा हेर्दैछ। यो पोइन्ट भनेको एउटा माने मैले, यो चाहिँ के भयो अब तपाईको रेडियस भयो। हेर्नुहोस् है, मैले त्यो फिगर अनुसार मैले यहाँनिर क्वेसन आन्सर फिगर बनाएको मात्रै हो। अब म नाम दिँदैछु, यसलाई नाम मैले पी दिएँ, यो भयो क्यू, जसमा चाहिँ पीक्यू भनेको के हुन्छ तपाईको हाइट अफ पिलर भयो। यो आर भयो, मैले आर भनेको सेन्टर अफ पोन, सेन्टर अफ सर्कुलर पोन भयो। अनि यहाँनिर यस लिए, यस भनेको चाहिँ तपाईको अब के भयो, पोइन्ट अफ अब्जर्भेसन। पोइन्ट अफ अब्जर्भेसन यहाँबाट पिलरमा, पिलरको टपमा हेर्दा कति डिग्री एंगल फर्म भयो, थीटा डिग्री फर्म भयो। अब तपाईलाई के गर्नुहोस्, यसको भ्यालु निकाल्नु भनेको छ। हेर्नुहोस् है त, अब हामी कसरी निकाल्छौँ, मैले यहाँनिर फिगर बनाएँ, फिगर अनुसारको के गरेँ मैले त्यो कुरा यहाँनिर लेखिदिउँ, होला सजिलो हुन्छ। लेट द सेन्टर अफ अ सर्कुलर पोन बी आर भने मैले PQ इज द हाइट अफ पिलर। पिलरको टोटल हाइट भनेको 51.5 दिएको छ, जसमा चाहिँ मैले PQ भनेर नाम ल्याएको छु। PQ इज द हाइट अफ पिलर एन्ड RQ इज द डेप्थ। हेर्नुहोस् है त, RQ इज द डेप्थ अफ द पोन। डेप्थ अफ द पोन भनेको चाहिँ मैले, त्यो डेप्थ अफ द पोन भनेको चाहिँ तपाईको के हो, सर्कुलर पोन्ड हो, पोखरीबाट सर्फेस भन्दा तलपट्टि गएको, पानीको लेभल भन्दा तलपट्टि गएकोलाई हामीले डेप्थ भनेको छौँ। डेप्थ अफ द पोन्ड इज के त, RQ भयो। ल RQ यहाँ लेखिसकेको छ, डेप्थ अफ द पोन्ड यहाँ भयो, सकिहाल्यो, यति दिएको छ हैन। अब हेर्नुहोस् है, यति कुरा मैले लेखेँ। यो भनेको S भनेको एउटा के भन्यो, S इज द पोइन्ट अफ अब्जर्भेसन। Point of observation, S is the point of observation from where the angle of elevation, ल मैले यहाँनिर लेखेँ एंगल अफ इलिभेसन सो फर्म्ड, एंगल अफ इलिभेसन सो फर्म्ड। यो ल्याङ्ग्वेज भनेको तपाईले जसरी हुन्छ यो फिगरलाई एक्सप्लेनेसन गरे मात्रै हो। एंगल अफ इलिभेसन सो फर्म्ड इज थीटा डिग्री। ल यति कुरा लेखिसके पछाडि अब तपाईलाई के भ्यालु दिएको छ त्यो लेख्दै जाने हो। लेखौँ है त। नाउ अब मेरो के भयो त, PQ इक्वल्स टु कति दिएको छ, 51.5 सेन्टिमिटर दिएको छ। मेरो डेप्थ अफ पोन RQ भयो, RQ इक्वल्स टु 1.5 मिटर दिएको छ। अनि अर्को हामीलाई के दिएको छैन, एंगल अफ इलिभेसन, त्यो मतलब PSR इक्वल्स टु थीटा डिग्री। ये नै मलाई के गर्नु पर्यो, निकाल्नु पर्ने हो। यति कुरा दिएको छ। अब यो अनुसार लेखौँ है त। नाउ अब हामी के गर्छौँ भने यो PRS एकचोटि हेर्नुहोस् त, PRS भनेको त तपाईको के बन्छ, यो PRS भनेको राइट एंगल ट्रायंगल हुन्छ जहिले पनि, किनकि परपेन्डिकुलर डिस्टेंस भनेको हाइट हो। सो PRS चाहिँ तपाईको के बन्छ, अब राइट एंगल ट्रायंगल बन्छ। अब हेर्नुहोस् त है क्वेशनले, अ पर्सन फाइन्ड्स अ डायमिटर अफ द सर्कुलर पोन भनेको छ। अर्को एउटा इन्फर्मेसन के दियो, सर्कुलर पोनको यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति दियो, 100 मिटर छ। डायमिटर चाहिँ 100 मिटर छ भने यो डायमिटर हो, डायमिटरको हाफ के हुन्छ, रेडियस हुन्छ। यो त सेन्टर भएपछि RS भनेको के भयो, रेडियस अफ अ पोन भयो भने यो चाहिँ तपाईको कति हुन्छ। अब ल मैले सपोज यहाँनिर लेखेँ है, यो सबै 100 मिटर छ, त्यो पनि लेखेँ मैले, त्यो पनि लेखिदिउँ। डायमिटर अफ अ पोन
तपाईलाई सजिलो हुन्छ यसरी सबै कुरा लेख्यो भने डायमिटर अफ अ पोन को डायमिटर 100 मिटर छ 100 मिटर हो त्यसो भए आरएस भनेको त रेडियस हो देयरफोर रेडियस आरएस इक्वल्स टु डायमिटर को हाफ हुन्छ डिभाइड बाइ गर्दाखेरि 50 मिटर आयो सो मेरो पीआरएस राइट एंगल ट्रायंगलमा पीआर को भ्यालु पनि म फाइन्ड आउट गर्न सक्छु आरएस को भ्यालु भर्खर निस्किहाल्यो हेर्नुस् त अब in right angle triangle कुन चाहिँ हो त PRS मा मेरो के भयो PR भ्यालु निकाल्नु PR कति हुन्छ त तपाईको PQ पुरै 51.5 सेन्टिमिटर हाइट अफ पोल भयो RQ भनेको डेप्थ अफ पोन भयो त्यो भनेको सरफेस एरिया भन्दा तल गएको छ सरफेस भन्दा तल गएपछि त्यसलाई हामीले मेजर गर्नु भएन PR भनेको PQ माइनस RQ हुन्छ सो PQ माइनस RQ that is equal to 51.5 मिटर माइनस 1.5 मिटर इक्वल्स टु कति आयो तपाईको 50 मिटर आयो ल 50 मिटर आयो एउटा PR भयो एउटा RS छँदैछ RS इक्वल्स टु अघि भर्खर हामीले निकालेको छ 50 मिटर र एंगल PSR इक्वल्स टु थीटा डिग्री यति कुरा दिएको छ नि हैन अब यो राइट एंगल ट्रायंगलमा हेर्नुस् है यो राइट एंगल ट्रायंगलमा म के गर्दै छु टेकिङ थीटा एज एन रिफरेन्स एंगल यदि मैले थीटालाई रिफरेन्स एंगल माने भने अब मेरो के भन्छ त यो मेरो थीटा र रिफरेन्स एंगल भयो भने यसको अपोजिट साइड परपेन्डिकुलर भयो पीआर भनेको परपेन्डिकुलर साइड हुन्छ आरएस भनेको बेस भयो र पीएस भनेको हाइपोटेन्युज भयो अनि अब मलाई यसको भ्यालु र यसको भ्यालु छ भने पी र बी को भ्यालु भयो नि त पी र बी को भ्यालु भएको हाम्रो ट्रिगोनोमेट्रिक रेशियो कुन हो tan हो अब त्यसो भए tan लिनु पर्यो टेकिङ थीटा एज एन रिफरेन्स एंगल विथ रेस्पेक्ट टु tan रेशियो भने tan रेशियो लियो भने के भन्छ त मेरो अब tan थीटा इक्वल्स टु के भन्छ त p by b हो tan थीटा भनेको p by b हो p by b भनेको तपाईको PR by RS हेर्नुस् है यो रिफरेन्स एंगल भयो भने PR भनेको परपेन्डिकुलर RS भनेको बेस भयो tan थीटा भनेको p by b को कारणले मैले यहाँनिर भ्यालु लेखेको छु और tan थीटा इक्वल्स टु PR भनेको कति दिएको छ तपाईलाई 50 अपन RS पनि कति हो यहाँ मैले लेखिसकेको छु हेर्नुस् 50 मिटर सेम आयो तल र माथि अब त्यसो भए यो कट गर्दा कति आउँछ तपाईको 1 1 भयो त्यो भनेको 1 भयो और अब हामीलाई हेर्नुस् त यहाँ त थीटा को भ्यालु चाहिने हो नि थीटा को भ्यालु निकाल्न यता tan रेशियो छ भने यता पनि समथिङ को tan को भ्यालु निस्किनु पर्यो त्यसको लागि तपाईले ट्रिगोनोमेट्रिक टेबल हेर्नु भयो भने 1 भनेको tan कति हो 45 डिग्री हो यो हेर्नुस् त देयरफोर थीटा कति डिग्री आयो 45 डिग्री आयो ल हामीले त्यो थीटा निकाल भन्यो थीटा निस्किहाल्यो देयरफोर द एंगल अफ इलिभेसन इज कति 45 डिग्री यसरी लेख्नुस् तपाईको हाइट एन्ड डिस्टेन्स को पनि आन्सर आइहाल्छ अब हाम्रो ग्रुप सी मा छ 20 नम्बर जसमा चाहिँ ग्रुप सी को लास्ट क्वेशन हो है यो ग्रुप सी को लास्ट क्वेशनमा तपाईलाई स्ट्याटिस्टिक्स बाट सोधेको छ के भन्छ क्वेशनले फाइन्ड द भ्यालु अफ m इफ थर्ड क्वार्टाइल Q3 अफ द डाटा गिवन बिलो इज 35 ल हामीलाई एउटा डाटा दिएको छ त्यसमा चाहिँ Q3 भनेको 35 दिएको छ भने अब त्यो अनुसारको यहाँनिर m को भ्यालु निकाल्नु पर्यो सो के दिया रहेछ त पहिला सुरु गिवनमा Q3 इक्वल्स टु कति दिएको छ 35 दिएको छ ल ठिकै छ अब टेबल दिएको छ टेबल अनुसार हामीले के गर्नु पर्यो क्याल्कुलेसन टेबल फर्म अप गर्नु पर्यो लेखौं हामी क्याल्कुलेसन टेबल हेर्नुस् है यो हाम्रो क्याल्कुलेसन टेबल हो क्याल्कुलेसन टेबल मध्ये माने हामीले कुन चाहिँ गर्दै छु त क्वार्टाइल भनेपछि तपाईलाई के चाहिन्छ त फर्स्टमा तपाईलाई मार्क्स अब्टेन चाहिहाल्यो मार्क्स अब्टेन भनेको तपाईको क्लास भइहाल्यो मार्क्स अब्टेन क्वेशनले दिएको छ त्यसपछि नम्बर अफ स्टुडेन्ट्स भनेको तपाईको फ्रिक्वेन्सी भयो नम्बर अफ स्टुडेन्ट्स मैले यहाँ लेखे त्यसलाई हामी के भन्छौं फ्रिक्वेन्सी भन्छौं र हाम्रो यो के हो क्वार्टाइल हो भने हामीलाई के चाहिन्छ यहाँनिर CF भन्ने चाहिन्छ तपाईले याद गर्नुस् है ल
अब म यो अनुसारको के बनाउँछु भ्यालु राख्दैछु हेर्नुस् त फर्स्टमा मार्क्स अफ 10 0 to 10 0 to 10 मा एउटा भयो एउटा 10 to 20 मा भयो अर्को तपाईको 20 to 30 मा दिएको छ अर्को 30 to 40 मा दिएको भयो त्यसपछि अर्को के दिएको छ 40 to 50 अब तपाईको 0 to 10 मा फ्रिक्वेन्सी कति छ 3 छ 10 to 20 मा तपाईको फ्रिक्वेन्सी 7 छ 20 to 30 मा तपाईलाई 15 दिएको छ र 30 to 40 मा हामीलाई भेरिएबल भ्यालु m दिएको छ र 40 to 50 मा 5 दिएको छ अब हामीले यो टेबललाई कम्प्लिट गरेर के गर्नु पर्यो सोलुसन्स गर्नु पर्यो हेर्नुस् अब CF निकाल्नुस् CF भनेको तपाईको के हो क्युमुलेटिभ फ्रिक्वेन्सी यसलाई सबैलाई के गर्ने एड गर्दै जाने गर्नुस् 3 को केही पनि छैन 3 नै भइहाल्यो 3 + 7 भनेको तपाईको 10 आउँछ 10 + 15 भनेको 25 भयो 25 + m 25 + m भनेको 25 m हुँदैन है तपाई झुकिनु होला फेरि 25 + m नै हुन्छ 25 + m + 5 भनेको 25 + 5 30 भइहाल्यो 30 + m आउने रहेछ त्यसैले हाम्रो तपाईको यो n भनेको नि कति हुन्छ 30 + m यो सबै जोड्दिनुस् सेम नै आउँछ सो यसरी चाहिँ हामीले पहिला सुरु टेबललाई कम्प्लिट गर्यो अब के गर्छौ त हामीले q3 को भ्यालु दिएको छ पोजिसन अफ q3 निकाल्न पर्यो हैन अब हामीलाई यहाँ n को भ्यालु कम्प्लिटली न्यूमेरिकलमै छैन भने पोजिसन अफ q3 त निस्किदैन नि त्यसैले तपाईले आइडिया के लाउनु पर्यो यदि q3 को भ्यालु 35 छ भने तपाईको q3 क्लास कुन बन्छ त यो बन्छ किनकि 35 भनेको यसमा पर्छ नि त तपाईको यो बीचमा पर्छ भने तपाईले यहाँ लेखिदिनुस् अब के लेखिदिनुस् भने सिन्स q3 इज 35 the q3 class is के हुनुपर्छ तपाईको 30 to 40 नै हुनुपर्छ q3 को भ्यालु 35 दिएपछि 30 to 40 को बीचमा भ्यालु पर्छ यो त्यसैले 30 to 40 भनेको हाम्रो के भयो q3 को क्लास भयो अब यो q3 को क्लास भइसकेपछि हामी सबै निकाल्न सकिहाल्छौं हैन हामीलाई q3 मा चाहिने के कुरा त्यो सबैले लिस्ट आउट गरौँ देयरफोर l भनेको क्लास को लोअर भ्यालु त्यो भनेको 30 हैन तपाईको अब n/4 चाहियो n/4 भने चाहिँ तपाईको यही नै छ हेर्नुस् त n भनेको 30 + m हो 30 + m/4 भयो l n/4 सरी 3n/4 हो मिस्टेक गरेछु किनकि थर्ड क्वार्टाइल भनेको छ थर्ड क्वार्टाइल भने चाहिँ मैले यहाँनिर के गर्नु पर्यो यसलाई 3 ले मल्टिप्लाई गर्नु पर्यो यो गर्दा मेरो 330 + m/4 आउँछ यसलाई मैले मल्टिप्लाई गरेर राखे है सजिलो हुन्छ 90 + 3m/4 भयो यो मेरो के भयो n/4 3n/4 आयो थर्ड क्वार्टाइलको लागि 3n/4 भयो l छ 3n/4 अब मलाई के चाहियो f चाहियो f भनेको मिडियन क्लासको के हो सेम पर्ने फ्रिक्वेन्सीको भ्यालु भयो 30 to 40 मा करेस्पोन्डिङ फ्रिक्वेन्सी कति छ m भइहाल्यो अनि त्यसपछि cf भनेको त तपाईको जुन क्लास पर्छ त्यो भन्दा माथिपट्टिको भ्यालु हो नि त्यसैले कति छ यहाँनिर cf भनेको 25 लिनु पर्यो तपाईले cf भनेको 25 र लास्टमा i अथवा h i भनेको क्लास इन्टरभल 0 to 10 10 to 20 मा तपाईको कति छ क्लास इन्टरभल 10 छ यो सबै मैले लिस्ट आउट गरे हेर्नुस् त l भनेको 30 आयो 3n/4 भनेको 3 ब्र्याकेट n भनेको 30 + m/4 आयो र मल्टिप्लाई गर्दा 3 * 30 90 + 3m/4 आयो र मैले f cf र i पनि लेखे भने यो सबै कुरा मलाई q3 मा चाहिन्छ त्यही भएर मैले पहिला लिस्ट आउट गरे अब म केमा जान्छु q3 को भ्यालुमा जान्छु अब म के गर्छु फर्मुलामा चाहिने सबै कुरा लिस्ट आउट गरिसकेपछि अब फर्मुला हाल्दिउ न q3 को फर्मुला हाल्दिउ तपाईको q3 = के हो फर्मुला l + 3n/4 - cf होल अपन f into i हो भ्यालु दिएको छ हामीलाई q3 भनेको 35 दिएको छ = l भनेको कति आछ तपाईको 30 35 = 30 + 3n/4 भनेको तपाईको 90 + 3m/4 90 + 3m/4 - cf भनेको कति छ तपाईको हेर्नुस् त 25 होल अपन f भनेको फेरि m छदैछ इन्टु 10 अब तपाईले के गर्नुस्
30 लाई उता लानुस् माइनस गर्नु सजिलो हुन्छ 35 minus 30 equals to तपाईको के भयो माथिपट्टि एलसीएम लिनुस् त 90 plus 3m 4 ले उता मल्टिप्लाई हुँदा माइनस 100 होल अपन 4 अपन m into 10 ए भयो यता गर्दा कति आउँछ तपाईको 5 मात्र आउने भयो 5 इक्वल्स टु अब म यो मल्टिप्लाई छ म यो अपन 5m लाई के गर्छु रेसिप्रोकल गरिदिन्छु है त 90 plus 3m minus 10 छ भने मेरो पहिला सुरु माथि के आउँछ 3m minus 10 आउने भयो अपन 4 इन्टु यो डिभाइड को m लाई मैले रेसिप्रोकल गर्दा 1 अपन m बन्छ इन्टु 10 यता भइहाल्यो और 5 इक्वल्स टु माथिको मल्टिप्लाई गर्नुस् 1 छ 1 into 10 भनेको 10 भयो 10 into 3m भनेको 30m minus 10 10 जा 100 होल अपन 4 into m भनेको 4m भयो और अब तपाईको हेर्नुस् त यहाँनिर 5 into 4 भनेको 20m इक्वल्स टु 30m minus 100 और अब 100 लाई उता ल्याउनुस् 20 लाई यता ल्याउनुस् 100 इक्वल्स टु 30m minus 20m और 100 इक्वल्स टु यो भनेको तपाईको 10m भयो और 100 अपन 10 इक्वल्स टु m और तपाईको 10 इक्वल्स टु m देयरफोर m भनेको कति आयो 10 आयो सो यसरी चाहिँ हामीले Q3 को भ्यालु दिदा पहिला टेबल फर्म गर्यो टेबलबाट हामीले चाहिने कुरा सबै कुरा लिस्ट आउट गर्यो र फर्मुला राखेर सिम्पली मैले सिम्प्लिफाई गर्दै भ्यालु निकाल्यो सो यसरी चाहिँ हामीले अननोन कुनै पनि फ्रिक्वेन्सी दिया छ भने पनि गिवन रिक्वायर्ड इन्फर्मेसनबाट हामीले निकाल्न सक्छौं